सुरुवातमा स्वागत मन्तव्यको लागि अब म श्री रवि लामेछानेज्यूलाई मञ्चमा यहाँ निम्त्याउन चाहन्छु। सर, क्यान वी ह्याभ यु हियर प्लिज? नमस्कार। यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट रूपमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएकोमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। केही उपस्थित दर्शक महानुभावहरू, विशिष्ट वरिष्ठ विभिन्न महानुभावहरूले आजको यो उपस्थितिको उद्देश्य लगभग थाहा पाउनु भएकै छ, केहीले थाहा पाउनु भएको छैन। तर म धेरै यसलाई व्याख्या अथवा धेरै त्यो सस्पेन्सलाई नलम्ब्याइकन यहाँहरूलाई आज हामीले बोलाउनुको तात्पर्य र हामीले गर्न खोजेको कामका विषयमा केही जानकारी गराउन गइरहेको छु। त्यो अनुमति चाहन्छु र यो अनुमति लिँदा म मेरा अभिभावक, मेरो आदरणीय दाई वरिष्ठ सञ्चारकर्मी हरिशरण लामिछानेज्यूको अनुमति लिएर, आशीर्वाद लिएर सुरुवात गर्न चाहन्छु। दाइ जहाँ हुनुहुन्छ कृपया उठिदिनु होला, एकपटक अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। जसलाई सुनेर म भित्रभित्रै प्रेरित भएँ, जसको आवाजले लाखौं नेपालीलाई सँगै उहाँको आफ्नै भाइलाई पनि प्रेरणा दिइरहेको थियो, म दाइको आशीर्वादबाट सुरु गर्न चाहन्छु। म आसन ग्रहणको लागि अगाडि अनुरोध पनि गर्न चाहन्छु। उपस्थित आदरणीय महानुभावहरू, हामी नेपाली आकाशमा एउटा सञ्चार माध्यमको फेरि सुरुवात गर्न गइरहेका छौँ। यो भिडमा अर्को एउटा सञ्चार माध्यम थपिन लागेको छ, थप्न खोजेका छौँ। तर त्यो भिडमा यो पृथक बनोस्, यो अलग बनोस् भन्ने उद्देश्यसहित हामी उपस्थित भएका छौँ। तपाईहरू आज गोर्खा मिडिया नेटवर्कको आमन्त्रणमा यहाँ उपस्थित हुनुभएको छ। म आधिकारिक रूपमा नेपाली आकाशमा गोर्खा मिडिया नेटवर्कले सुरुवात गर्न आँटेको एउटा सञ्चार माध्यम र त्यससँग सम्बन्धित अन्य विभिन्न सञ्चार विधाहरू बारे जानकारी गराउनको निमित्त उपस्थित छु र आधिकारिक रूपमा गोर्खा मिडिया नेटवर्कको यो आमन्त्रण भएको जानकारी गराउँदै यहाँहरूलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। र गोर्खा मिडिया नेटवर्कका चेयरपर्सन आदरणीय जीवी राई यहाँ हुनुहुन्छ। म उहाँको परिचय गराउन चाहन्छु। यहाँले नाम मात्र हेर्नुभएको छ। हाम्रो यस अर्गनाइजेसनको चेयरपर्सन आदरणीय जीवी राईलाई म आधिकारिक रूपमा एज अ चेयरपर्सन स्वागत गर्न चाहन्छु र उहाँको यहाँ केही सस्पेन्स अझै पनि रहेछ। त्यसै गरी गोर्खा मिडिया नेटवर्कका भाइस चेयरपर्सन छविलाल बन्जाडे जोशीज्यूलाई पनि म आधिकारिक रूपमा स्वागत गर्न चाहन्छु। उहाँ यहाँको भाइस चेयरपर्सन हुनुहुन्छ र म यस संस्थाको म्यानेजिङ डाइरेक्टर भएको छु। तर त्योभन्दा पनि महत्त्वपूर्ण, म आफूलाई एक सामान्य सञ्चारकर्मी भन्न रुचाउँछु र मेरो भूमिका त्यही सामान्य सञ्चारकर्मीकै रूपमा बढिरहनेछ। म आफूलाई पनि यसरी यहाँहरू समक्ष प्रस्तुत गर्दछु। त्यसै गरी यस संस्थासँग आबद्ध रहनुभएका साथीहरू हुनुहुन्छ। एउटा टिम वर्क हो यो। हामी तीन यस संस्थाका प्रमोटर्सहरूका रूपमा परिचित हुन चाहन्छौँ यहाँहरू समक्ष। त्यसबाहेक पनि अन्य टिम जसको परिचय त गर्दै जान्छौँ। त्यसपछि हामीसँग रहनुभएका डाइरेक्टर मार्केटिङ एन्ड सेल्स मिस्टर शम्भु गुरागाईज्यूलाई पनि म परिचित गराउन चाहन्छु, यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अनि गोर्खा मिडिया नेटवर्कले प्रस्तुत गर्ने आजको यस अनाउन्समेन्ट समारोहमा यस गोर्खा मिडिया नेटवर्कका क्रिएटिभ डाइरेक्टर विपिन कुमार आचार्यज्यूको पनि म आधिकारिक परिचय यहाँहरू समक्ष गर्न गइरहेको छु। अब केही भूमिकाहरू त छन्, भन्नै पर्ने चिजहरू छन्। तर त्योभन्दा पहिला म आजको यो नयाँ सुरुवात बारे अडियो भिजुअल्ली यहाँहरूलाई जानकारी गराउने अनुमति चाहन्छु र यसका लागि हामी तीनैजना यस भेन्चरका प्रमोटर्सहरूले यसको सुरुवात यहाँहरू समक्ष पेश गर्छौँ। कृपया अनुमति दिनुहोला। हामी यो मञ्चबाट एकैछिन अगाडि गएर यहाँहरूलाई हाम्रो यो स्क्रिनतर्फ ध्यानाकर्षित गराउन चाहन्छौँ र
हाम्रो लोगो रिभिलको समय हो यो। त्यसका लागि यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यहाँहरूले भित्री मनबाट शुभकामना र शुभाशिष सहित जोरदार ताली बजाइदिनु भयो भने हामी हाम्रो नयाँ आरम्भ हुन लागेको विषयवस्तुबारे जानकारी गराउनेछौँ र यसरी हामी तीनैजनाले यो स्विच र यो रिमोटबाट हाम्रो आजको सुरुवात, हाम्रो नयाँ यात्राको सुरुवात सुरु गर्दैछौँ। नेपाली आकाशमा आजबाट ग्यालेक्सी 4K, नेपाल's फर्स्ट 4K टेलिभिजन च्यानल सुरुवात भएको छ। यो घडीमा तपाईहरुबाट हामी एउटै चीज चाहन्छौं, आशीर्वाद। भित्री मनबाट तपाईले दिनुहुने आशीर्वादले हामी नेपाली संसार माध्यमको उचाइलाई एउटा बेग्लै उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौं। नेपाली संसार कर्मीहरुका लागि एउटा महत्त्वपूर्ण ठाउँ बन्न सकोस् भन्ने कुरामा प्रतिबद्ध हुन चाहन्छौं र फेरि पनि ग्यालेक्सी 4K का तर्फबाट अफिसियली फेरि पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरुलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु र आफ्ना केही भनाइहरु राख्नेछु। कृपया हाम्रा टिम मेम्बर्स सबैजना साथीहरुलाई फेरि आसनका लागि अनुरोध गर्न चाहन्छु। केही बेरमा नै ग्यालेक्सी 4K का विभिन्न प्लेटफर्महरुबाट तपाई हामीलाई हेर्न सक्नुहुनेछ। अहिलेलाई मेरो आधिकारिक फेसबुकबाट संसारभरि र नेपालमा यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। सबै दर्शक महानुभावहरु तपाई संसारको जुनसुकै कुनामा बसेर पनि हेरिरहनु भएको छ। यहाँहरु सबैबाट पनि शुभेच्छाको अपेक्षा गरेको छु। दर्शक महानुभावहरु, यो समय मानिसहरु कुरेर बसिरहेका छन्। धेरैलाई लाग्छ सम्मानित सर्वोच्च अदालतले के भन्छ त्यो कुरेर बसेका छन् मानिसहरु लाग्छ। यहाँ उपस्थित भएका हामी पनि कतै न कतै समाचार र विचारसँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्धित भएका मानिसहरु भएको हुनाले देश सिंगो देशै अदालतले के भन्छ, अब राजनीतिमा के हुन्छ भनेर कुरिरहेको छ जस्तो लाग्छ। हामीलाई त्यस्तो भान हुन्छ, तर होइन। केही प्रतिशत मानिसहरुलाई मात्र अदालतले के भन्छ भन्ने चासो छ। यो देशका अधिकांश मान्छेहरुलाई भरे बेलुका के खाने भन्ने चासो छ। हरेक अधिकांश मान्छेहरु भरे बेलुकाको घाँस कुरेर बसिरहेका छन्। मन्दिरका वरपर हेर्न जानु होला, मस्जिदका वरपर हेर्न जानु होला, टोल छिमेकहरुमा हेर्नु होला, श्रम गरेर खाने मानिसहरुलाई हेर्नु होला। तिनीहरु मध्ये कोही पनि सम्मानित अदालतले के भन्छ भनेर कुरेर बसेका छैनन्। तिनको चासोको विषय होइन, केही हामी जस्ता मानिसहरुको चासो होला। तर यो देशका अधिकांश मानिसहरु न्याय नपाएर छटपटिएका छन्। तिनलाई चाहिँ आफ्नो वर्षौंसम्म अल्झिएको मुद्दामा के फैसला आउँछ भन्ने कुराको प्रतीक्षा छ, न कि अदालतले गर्ने अबको निर्णयको प्रतीक्षा छ। धेरै मानिसहरुले यो समय नै होइन, यो टेलिभिजन सुरुवात गर्ने समय नै होइन, अथवा यो सञ्चार माध्यम सुरुवात गर्ने समय नै होइन, यो त अब के हुन्छ राजनीतिमा भनेर कुर्ने समय हो भनेर भनिरहनु भएको छ। राजनीतिमा के हुन्छ भनेर यो मुलुकले कुरेको कयौं वर्ष भयो। त्यो कुर्दा कुर्दा कयौं मानिसहरुको ज्यान गयो। तर आम सर्वसाधारण मानिसको मुद्दा जिउका तिउ रह्यो। त्यसै उद्देश्यले तिनै आम सर्वसाधारणको मुद्दालाई हेडलाइन बनाउने उद्देश्य लिएर हाम्रो टिमले सुरु गरेको कार्यक्रममा मैले कहिले पनि यो देशका प्रधानमन्त्री अथवा विशिष्ट मन्त्रीहरुको अन्तर्वार्ता प्रसारण गरिन। आम सर्वसाधारणका आवाजहरु प्रसारण गरे र तिनै आम सर्वसाधारणका आवाजहरुलाई चलिरहेको हेडलाइन भन्दा अलग हेडलाइन प्रस्तुत गर्दा ती सम्पूर्ण आवाजहरुले स्थान पाए र आज यो स्थानसम्म हामी
पुग्न सफल भयौँ। अर्थात् हामीले अब हेडलाइन चेन्ज गर्नुपर्ने बेला आइसकेको छ। यही प्रतिबद्धता, आम सर्वसाधारणलाई आफ्नो प्रसारणको हेडलाइन बनाउने प्रतिबद्धता अनि विशिष्ट मनोरञ्जन प्रस्तुत गर्ने उद्देश्य सहित हामीले सुरु गरेका हौँ नेपालको पहिलो 4K च्यानल ग्यालेक्सी 4K। म यति जानकारी यहाँहरूलाई दिन्छु। यसका बारेमा, यसका प्रडक्टहरू हामी के गर्दैछौँ त्यसबारे पक्कै पनि जानकारी दिन्छौँ। तर एउटा कुरा चाहिँ म नछुटाई भन्न चाहन्छु कि जति पनि आम सर्वसाधारण मानिसहरू छन् जसको मुद्दा सधैँभरि ओझेलमा पर्यो, राजनीतिले सधैँ ओझेलमा पार्यो, ती आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूको मुद्दालाई प्राथमिकतामा राखेर आफ्ना न्युज, आफ्ना हेडलाइन्सहरू बदल्ने प्रतिबद्धता भने यो भव्य समारोहमा आज ग्यालेक्सी 4K को सुरुवात गरिरहँदा म अभिव्यक्त गर्न चाहन्छु र म यहाँहरूलाई यो उपस्थितिका लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अगाडिको कार्यक्रममा हाम्रा बारेमा यहाँहरूले जानकारी पाउँदै जानुहुनेछ। अहिलेलाई केही बेरलाई म विश्राम लिन्छु। तपाईसँगको साक्षात्कार एकछिनपछि मेरो बाँकी नै छ। म अहिलेलाई विश्राम लिन्छु। फेरि पनि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। र ती एक्साइटमेन्टका साथ तेस्रो सो को हामी अनाउन्स गर्दैछौँ र तेस्रो सो अनाउन्समेन्टको लागि बोलाउन चाहन्छु द one and only none other than Deepak Raj Giri सरलाई on stage please. Thank you. A big round of applause, ladies and gentlemen, unveiling Crime Patrol. Deepak सरलाई केही शब्द बोल्नको लागि म अनुरोध गर्दछु. Thank you very much. यहाँ उपस्थित यो भव्य समारोहमा उपस्थित आदरणीय सबै व्यक्तित्वहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। सबभन्दा पहिला आजभन्दा धेरै वर्ष अगाडि, धेरै वर्ष सायद 29-30 वर्ष अगाडि, 28-29 वर्ष अगाडि आदरणीय हरिदाई मदन दाईको सिरियल हेरेर त्यो कलाकारिता गर्ने रहर पालेको एउटा केटा टेलिभिजनमा प्रोग्राम गर्नको लागि एकदम उत्साहित थियो। टेलिभिजनमा अनुहार देखाउन पाउँदाखेरि कति खुसी हुन्छु होला भन्ने एउटा कल्पना थियो। एउटा कल्पना बोकेर आएको एउटा केटालाई एकजना प्रोग्राममा असिस्टेन्ट गर्ने अथवा उहाँ पनि एकजना सङ्घर्ष गरिरहेको एउटा केटाले आउनुहोस् तपाईँ एउटा टेलिभिजनमा एउटा रियालिटी सो छ त्यहाँ आफ्नो प्रतिभा देखाउनुहोस्, तपाईँ आफ्नो क्यारिकेचर प्रतिभा रहेछ त्यो देखाउनुहोस् भनेर त्यो केटाले मलाई लिएर गएको थियो टेलिभिजनमा। त्यो मेरो सायद पहिलो पाइला थियो। त्यसपछि बिस्तारै बिस्तारै अनि टुक्का हुँदै अगाडि बढेँ र मेरो यात्रा यहाँसम्म आयो। र त्यसपछि अहिले म टेलिभिजनबाट सिनेमामा प्रवेश गर्ने सौभाग्य प्राप्त गरेँ, नेपाली चलचित्र क्षेत्रमा जोडिने मौका पाएँ। र त्यसपछि अब फेरि टेलिभिजनमा फर्कने कि नफर्कने दुविधा थियो, अवस्था पनि प्रतिकूल थियो। त्यस्तो बेलामा त्यति बेला सङ्घर्ष गरिरहेको केटो जुन आजको विशाल नाम छ रवि लामिछानेजी, मेरो मित्र, उहाँले नै मलाई फेरि एकपटक टेलिभिजनमा आउनुपर्छ, तपाईँले एउटा कमसेकम एउटा सो गर्नुपर्छ भन्नुभयो। मलाई खुसी लाग्यो। रविजीलाई एकदम थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। र यो रवि टिममा छु म, तपाईँलाई धेरै धेरै शुभकामना। र मलाई पनि यो अलिकति फरक प्रकारको च्यालेन्ज लाग्यो। केही फरक गरौँ, केही फरक गर्दाखेरि रमाइलो हुन्छ, एउटा रेगुलर चिज त गरिरहेको छु भनेर यसमा जोडिने अवसर प्राप्त गरेको छु। सम्पूर्ण यो गोर्खा च्यानल, गोर्खा टेलिभिजनको यो सबै च्यानललाई र सबै आज यहाँ ड्यासमा आसिन सबै आदरणीय व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु मलाई चुन्नु भएकोमा। र म सकेसम्म मेरो प्रयास रहन्छ यसलाई न्याय प्रदान गरौँ। र मलाई चाहिँ तपाईँहरूको शुभेच्छा, शुभाशिष चाहिन्छ र धन्यवाद भन्न चाहन्छु एकपटक फेरि। थ्याङ्क यू भेरी मच।
धेरै धेरै धन्यवाद दीपक राज गिरिज्यूलाई र कङ्ग्रेचुलेसन्स एन्ड वी विश यु भेरी गुड लक क्राइम पेट्रोल निकै नै भिन्दै अवतारमा उहाँलाई हामीले अवश्य पनि देख्न सक्छौँ प्राय हामीले व्यङ्ग्य गरिराख्नु भएको अनि एकदमै चक्लेटी हिरो जसरी पनि देखिरहेका थियौँ भने यसपालि क्राइम पेट्रोलबाट चाहिँ उहाँको एकदमै सिरियस अनि मोर एडभेन्चरस अनि एक्साइटिङ अवतार हामीले देख्न सक्छौँ भन्ने हामीले आशा गरेका छौँ Now with that, it's time we unveil the fourth exciting show on Galaxy 4K. र यसको unveiling को लागि म निम्त्याउन चाहन्छु very beautiful and dynamic singer we have Indira Joshi. Let's give a very big round of applause and welcome her. त्यसैगरी उहाँसँग साथ दिँदै हुनुहुन्छ सिंगर काली प्रसाद बास्कोटा ज्यूलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु र साथसाथै a young talent we have Ayush KC. Let's have him on stage, please. Ladies and gentlemen, let's give a very big round of applause. हजुर तपाईहरुको माझ यहाँ अनवील भइसकेको छ सारेगामाका लिटल च्याम्प्स इन्डियाकै नम्बर 1 र पायोनियर अफ रियालिटी सो रहेको छ यो कार्यक्रम र वी भेरी प्लिज टु हेभ सच अमेजिङ प्यानलिस्ट एज द गेस्ट एन्ड अफ कोर्स ड्युरिङ द एन्टायर सो इन्दिराजी प्लिज थ्याङ्क यू शुभेच्छा उपस्थित सम्पूर्णमा एकदमै हृदयदेखि नै नमस्कार भन्न चाहन्छु अलिकति रियालिटी सोको आफै एउटा पार्टिसिपेन्टबाट स्टार्ट गरेर अनि एज अ जज पनि केही अनुभव बटुलिसके पछाडि सारेगामापा लिएर आउँदैछौँ हामी मलाई लाग्छ संसारमा 3टा चिज नमन पराउने कोही पनि छैन एउटा फुल अर्को बालबालिका र अर्को गीत सङ्गीत सो फुल जस्तो बच्चाहरूले गाएको गीतहरू सायद सबैले मन पराउनुहुन्छ होला मैले आश गरेकी छु थ्याङ्क यू सरी यहाँहरू सबैले देखिरहनु भएको हो हामीले फर्स्ट टाइम सिङ्गिङ रियालिटी सो नेपाल आइडल सुरु गरेपछि त्यसका पनि थुप्रै चुनौतीहरू थिए थुप्रै च्यालेन्जेसहरू थिए तर यो 3 सिजन सक्दाखेरिको एउटा पाटो के भयो भने जसलाई हामीले जो त्यहाँ पार्टिसिपेन्ट हुन आउनुभयो जो त्यहाँ गाउनु भयो उहाँहरू सबैजना हाम्रो साथी हुनुभयो साथी हुनुभएको मतलब हामीसँगै टुर गर्नुहुन्छ हामीसँगै गाउनुहुन्छ हाम्रो गीतहरू गाउनुहुन्छ अथवा कतिजनाहरू त हामीभन्दा निकै धेरै पपुलर हुनुहुन्छ निकै धेरै व्यस्त हुनुहुन्छ र अब हाम्रो साथी हुने पालो भएको छ यो जेनेरेसनसँग त्यसको लागि हामी एक्साइटेड छौँ यहाँ उपस्थित सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा म बाल गायक आयुष केसको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु र सबैभन्दा अगाडि चाहिँ म एकदमै एक्साइटेड छु किन चिजमा भन्दाखेरि चाहिँ यही सोसँग चाहिँ म इन्डियामा पनि म गएको थिएँ यही सोमा सारेगामा लिटल च्याम्प्स र त्यहाँ पनि मैले थुप्रै अनुभव चाहिँ मैले बटुल्न पाएँ र साथै साथ अहिले यही सोमा चाहिँ म एज अ परिवारको रूपमा चाहिँ म जुड्न सफल भएको छु त्यसमा म एकदमै खुसी छु र यो पुरै इन्टायर टिमलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि मलाई यसै गरी नै मलाई प्लेटफर्म दिनुहुन्छ भने म आशा गर्दै थ्याङ्क यू सो मच भन्न चाहन्छु थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच र इन्दिराजी काली प्रसाद बास्कोटाज्यू र हामी न्यू बज्राचार्यज्यूलाई चाहिँ एज अ जज यस कार्यक्रममा देख्न पाउनेछौँ भने आयुष एन्ड वी विश यू अल द बेस्ट आयुष तपाईँले बाहिर गएर इन्डियामा गएर यत्रो हामीलाई गर्व बनाउनु भएको छ र यस कार्यक्रमको बाट पनि तपाईँलाई चाहिँ अझै हामीले राम्रोसँग एउटा प्लेटफर्म चाहिँ क्रिएट हुनेछ भन्ने चाहिँ हामी आशा गर्दछौँ न्यू बज्राचार्य सर यसपालि चाहिँ यस कार्यक्रममा आउन सक्नु भएन उहाँ विदेश भ्रमणमा हुनुहुँदो रहेछ बट वी आर रियली वेटिङ फर द एन्टायर प्यानल अफ जजेस टु सी देम लाइभ अन द सो एट ग्यालेक्सी 4K वाउ सो मच अफ एक्साइटमेन्ट मलाई त यो अनाउन्स गर्दा गर्दै पनि अलिकति धेरै एक्साइटेड भएर आई थिङ्क म अलिकति ब्रिदर लिन्छु फर अ सेकेन्ड
नेक्स्ट लेडिज एन्ड जेन्टलमेन, अब फेरि पनि पालो भएको छ अर्को एकदमै एक्साइटिङ शो अनाउन्स गर्नको लागि र यसको लागि म मञ्चमा निम्त्याउन चाहन्छु a motivational speaker, a very inspiring personality, रमेश प्रसाई ज्यूलाई। उहाँलाई जोरदार तालीका साथ निम्त्याउँ। सम्पूर्ण आदरणीय महानुभावहरुमा म ग्यालेक्सी टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्राउन चाहन्छु। म मेरो विश्वभरिका शुभचिन्तकहरूको आशीर्वादले पब्लिक स्पिकरको ताज पहिरिसकेपछि मैले विभिन्न विषयहरुमा प्रश्न गरिरहे, सामाजिक विषयहरुमा प्रश्न गरिरहे र आम भोइ मान्छेहरुको तर्फबाट उत्तर खोजिरहे। कुनै विषयमा म नबोल्दा मेरा शुभचिन्तकहरूले मलाई प्रश्न गर्नुहुन्थ्यो, फलानो विषयमा रमेश किन बोलेन? किनकि मैले प्रश्न त गरिरहे तर ती मध्ये अधिकांश प्रश्नहरूको उत्तरै आएन, किनकि ती कुनै पनि प्रश्नहरू सम्बन्धित ठाउँमा पुगेनन्। आज तपाईहरु सबैको विश्वभरिबाट पाएको आशीर्वादले, स्नेहले म आँखा जुदाएर हात मिलाएर हेड टु हेड प्रश्न गर्ने ठाउँमा आइपुगेको छु र ग्यालेक्सी टेलिभिजनबाट सुरुवात हुँदैछ एउटा ऐतिहासिक पृथक कार्यक्रम लाल मोहरको, जहाँ तपाई स्वयं सहभागी हुनुहुनेछ मसँगै। कार्यक्रमको विषयमा धेरै प्रकाश पारेर म त्यो सरप्राइज भङ्ग गर्न चाहन्न, किनकि त्यसले पहिलो कार्यक्रमको आनन्द आधा घटाइदिनेछ। तर म एउटा सर्वेको नतिजा मात्र तपाईसँग बाँड्न चाहन्छु। हाम्रो छिमेकी राष्ट्रमा भएको एउटा मिडिया सर्वेमा यस्तो नतिजा देखियो। उनीहरू नेपालको बारेमा कति पक्षपाती छन् म त्यता जान चाहन्न, त्यसमा त एउटा महाकाव्य नै बन्छ। तर त्यो उतैकाले गरेको मिडिया सर्वे हो। छिमेकी राष्ट्रका मिडियाहरूमा गरिएको त्यो सर्वेमा देखियो कि त्यहाँका ठुला ठुला मिडियाहरू 95% राजनीतिको किचोलो र धर्म सम्प्रदायको विवादमा केन्द्रित हुन्छन् र जम्मा 5% मात्रै जनजीविकाका सवालमा अन्तर्वार्ता चलाउँछन्। यो तितो सत्य हो, तर सस्तो र सजिलो अन्तर्वार्ता चलाउने मेहनतै नगर्नुपर्ने त्यो तीव्र हावाले हाम्रा सञ्चार माध्यमहरूलाई पनि छुँदैछ। आज नीतिको बहस हुनुपर्ने नेताका अन्तर्वार्ताहरू केवल राजनीतिक किचोलो र आपसी विवादहरूमा केन्द्रित हुन थालेका छन्। के राजनीतिक नेताहरूको अन्तर्वार्ता नै नलिने? लिने, अवश्य लिने, निसन्देह लिने, तर बारम्बार सुनेर कण्ठै भइसकेका चुनावी मन्तव्यहरू दोहोर्याएर तपाईको समय बर्बाद गर्नका लागि होइन, तथ्य तथ्याङ्क र प्रमाणको आधारमा तपाईसँग गरेका वाचाको हिसाब किताब गर्नका लागि लिने नेताहरूको अन्तर्वार्ता। र त्यस्तो कार्यक्रमको हामी सुरुवात गर्दैछौँ। निष्पक्ष भएर, इमानदार भएर, चर्चाको शौखिन भएर होइन, सस्तो टिआरपी खोजेर होइन, समाजप्रति साँच्चीकै जिम्मेवार भएर, कसैलाई पूर्वाग्रहले खुइल्याउनका निम्ति होइन, समस्याका समाधानहरू पहिल्याउनका निम्ति। नेपाली राजनीतिमा अहिले मिडियामा समेत कित्ताकाट गर्न थालिसके कतिपयले, फलानो मिडिया राजनीतिमा फलानो लाइनको, फलानो मिडिया फलानो लाइन। बट आई वुड लाइक टु से यो फलानो लाइन, बट इन ग्यालेक्सी टेलिभिजन देयर इज नो लाइन। त्यसकारण हामी पूर्वाग्रह रहित र निष्पक्ष भएर कार्यक्रम सञ्चालन गर्नेछौँ। अनि अर्को मात्र एउटा कुरा मलाई यहाँनिर भन्न मन छ कि आज नेपाली टेलिभिजन टक सोहरू, अन्तर्वार्ताहरू मुख्यतया दुई प्रकारका छन्। एक प्रकारका अन्तर्वार्ताहरू केवल सामाजिक सञ्जालका मसाला बनिरहेका छन्। ती मान्छेहरूको आकर्षण हुन्छ तर त्यसले केही पनि खुराकै दिँदैन। ती अन्तर्वार्ता जहाँबाट सुरु भए त्यही सकिन्छन् बिना निष्कर्ष। र अर्का खाले अन्तर्वार्ताहरू अत्यन्तै उत्कृष्ट हुन्छन्, तर तिनको प्रस्तुति र भाषा शैलीले गर्दा त्यो विद्वान वर्गलाई त ग्राह्य हुन्छ, तर म जस्ता भुइँ मान्छेहरूले धेरै बुझ्नुहुन्न। त्यसकारण अब हामी एउटा यस्तो टक सो, यस्तो अन्तर्वार्ता उत्पादन गर्ने तयारी गरिरहेका छौँ, एउटा यस्तो अन्तर्वार्ताको कल्पना गरिरहेका छौँ जुन विद्वान वर्गदेखि तपाईँ र म जस्ता भुइँ मान्छेहरूलाई पनि ग्राह्य हुनेछ। त्यसकारण हाम्रो कार्यक्रममा सँगसँगै सहभागिता जनाएर यहाँहरूले आफ्ना सुझावहरू, उत्प्रेरणाहरू दिनु नै हुनेछ। तपाईँका सुझाव, उत्प्रेरणा र स्वस्थ आलोचनाहरू हाम्रा लागि अमूल्य आशीर्वाद हुनेछन्। जय देश, धन्यवाद। सँगसँगै मिलेर उठाउनेछौँ हामी लाल मोहर।
धेरै धेरै धन्यवाद रमेश प्रसाईज्यूलाई र उहाँलाई यो नयाँ कार्यक्रम लाल मोहरको लागि पनि धेरै बधाई र शुभकामना दिन चाहन्छौँ। उहाँलाई सोसल मिडिया मात्रै देखिरहेको, सोसल मिडियामा देख्दाखेरि पनि उहाँको बोल्ने तरिका, उहाँले जुन किसिमको इन्सपायर गर्नुहुन्थ्यो त्यो सुनेर कस्तो अचम्बित पनि हुन्थे र इन्सपायर पनि हुन्थे सँगसँगै। तर आज उहाँलाई प्रत्यक्ष देख्न पाउँदाखेरि र उहाँलाई सुन्न पाउँदा वी भेरी भेरी लकी एन्ड वी आर लकी टु ह्याभ यु इन द टिम भन्न चाहन्छु रमेश प्रसाईज्यूलाई। एन्ड यो कार्यक्रमबाट चाहिँ उहाँले अझै धेरै जनमा चाहिँ इन्सपायर गर्नुहुन्छ भन्ने चाहिँ आशा गर्दछौँ र अल द बेस्ट। वान मोर टाइम अ बिग राउन्ड अफ अप्लज एभ्रीवान। र हाम्रो अर्को कार्यक्रमको अनाउन्समेन्टको लागि म बोलाउन चाहन्छु नेसनल इन्भेन्सन सेन्टरबाट आउँदै हुनुहुन्छ मीरा पोखरेलज्यू। यस कार्यक्रम चाहिँ रेस्पेक्टेड महावीर पुनज्यूले चाहिँ होस्ट गर्नुहुनेछ, बट सी इज हियर एज अ रिप्रेजेन्टेटिभ। उहाँलाई स्वागत गरौँ। नमस्कार यहाँहरू सबैलाई। म राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट चार्टर अकाउन्टेन्ट मीरा पोखरेल। म त्यहाँको म्यानेजमेन्ट हेर्ने गर्छु। नेपालको म धेरै केही पनि नभनिकन एउटा सानो स्ट्याटिस्टिक्स राख्न चाहन्छु। यहाँहरूको अगाडि राष्ट्रिय आविष्कार केन्द्र जस्तो रिसर्च इन्स्टिच्युट किन चाहिन्छ भन्ने बारेमा। नेपालको इम्पोर्ट एक्सपोर्ट रेसियो हेर्नुहुन्छ भने 93:7 छ है। हामीले 93% कुराहरू चाहिँ बाहिरबाट मगाइरहेको छौँ भने 7% मात्र कुरा चाहिँ हामी बाहिर पठाइरहेछौँ भने हाम्रो इकोनोमी नै के छ, ट्रेडिङ बेस भइरहेको छ। हाम्रो इकोनोमीलाई पनि अब प्रोडक्सन बेस बनाउनु पर्छ, नेपालमै सामानहरू बन्नुपर्छ, नेपालमै धेरै उद्यमीहरू बन्नुपर्छ। ट्रेडिङ बेस इकोनोमीबाट अब हाम्रो इकोनोमी प्रोडक्सन बेस, म्यानुफ्याक्चरिङ बेस हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरेका छौँ। र नेपालको केसमा पनि रिसर्च, इनोभेसन अनि आविष्कार निकै नै जरुरी छ। नेपालको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि, अर्थतन्त्रमा धेरै उद्यमीहरू उत्पादन गर्नका लागि अहिले विदेश पलायन हुने रेसियो पनि त्यतिकै धेरै छ। र नेपालमा जस्तो सोच्ने मान्छेहरूको के हुन्छ भनेपछि बच्चाहरू जन्मिसकेपछि डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भन्ने खालको माइन्डसेट छ। र हामी धेरैले पनि के सोच्दैनौँ भने मेरो बच्चा पछि गएर उद्यमी बनिदियोस्, केही कुरा बनाओस्, फ्याक्ट्रीहरू बनाओस्, म्यानुफ्याक्चरिङ कम्पनीजहरू खोलोस्, प्रोडक्सन इन्डस्ट्रिजहरू बनाओस् भनेर चाहिँ हामीले सोचिरहेको हुँदैनौँ। त्यसरी नेपालको इकोनोमीलाई ट्रेडिङ बेसबाट प्रोडक्सन अनि म्यानुफ्याक्चरिङ बेस्ड इकोनोमीमा रूपान्तरण गर्नका लागि यस्तो सोचहरू एकदमै इम्पोर्टेन्ट हुने गर्दछ। र जसरी मिडियाको एकदम सशक्त रूपमा हरेक घर घरमा इनोभेसनको इम्पोर्टेन्स, रिसर्च एन्ड डेभलपमेन्टको कन्सेप्ट सबैले बुझ्न सक्यो भने हाम्रो बाल मस्तिष्कबाटै नै यस्तो खालको छाप बस्न सक्यो भने पक्कै पनि हाम्रो फ्युचर, हाम्रो अगाडि आउने जेनेरेसन अलिकति उद्यमी बनेर अर्को भिन्न पर्सपेक्टिभबाट सोच्ने भएर आउन सक्छ। र यस्तो अपर्च्युनिटी दिनुभएकोमा डाक्टर महावीर पुन सरको तर्फबाट, राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट म मीरा पोखरेल यहाँहरू सबैलाई गोर्खा ग्यालेक्सी 4K टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एन्ड वी आर भेरी मच लुकिङ फरवर्ड टु इट। थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद मीरा पोखरेलज्यूलाई एज अ रिप्रेजेन्टेटिभ आएर यस मञ्चमा कार्यक्रमको बारेमा भनिदिनु भएकोमा। यो कार्यक्रम चाहिँ स्वयं महावीर पुनज्यूले नै चलाउनु हुनेछ। व्यस्तताको कारणले आज आउनु सक्नु भएन, तर हामी कार्यक्रममा चाहिँ उहाँलाई अवश्य पनि देख्नेछौँ। र आविष्कार यस विषयलाई हामीले अलिकति ध्यान त्यति नदिएको जस्तो मलाई लाग्छ, तर यो कार्यक्रमबाट मलाई आशा छ अझै धेरै आविष्कारकहरू, साइन्टिस्टहरूले चाहिँ एउटा प्लेटफर्म पनि पाउनुहुनेछ र यसबाट चाहिँ हामीले नयाँ नयाँ इन्भेन्सन्स र इनोभेसन्सहरू देख्ने मौका पाउँछौँ भन्ने आशा गर्दै next we have another very very exciting show to reveal in front of you all. र यो रिभिल गर्नका लागि म कवि नवराज पराजुलीज्यूलाई बोलाउन चाहन्छु। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ।
सबैजनालाई नमस्कार। तपाईँले यति राम्ररी हेरिरहनु भएको छ त्यहाँबाट, त्यसैले 2 लाइन उहाँहरूलाई डेडिकेट गरेर सुरु गर्न मन लाग्यो यसको बारेमा केही भन्नलाई। म एक्लो छैन, म जस्तै अर्को एक्लै छ। म एक्लो छैन, म जस्तै अर्को एक्लै छ। दुईटा एक्लो सँगै हुनुको मजा पनि त बेग्लै छ। मेरो कहानी लेख्ने पनि एक्लै बसेर लेख्दैछ। मेरो कहानी लेख्ने पनि एक्लै बसेर लेख्दैछ। मलाई कसैले देखोस् नदेखोस्, देख्नु पर्नेले देख्दैछ। यो कार्यक्रम चाहिँ, यस कार्यक्रमको बारेमा धेरै चाहिँ भन्दिनँ मैले, अघि रमेशजीले भने जस्तै धेरै कुरा रिभिल नगरौँ भनेर। तर यो कार्यक्रम चाहिँ कोमल कार्यक्रम हो, नरम कार्यक्रम, एकदमै बुलन्द शक्तिशाली कार्यक्रमहरू हामीसँग अलरेडी छन्। तर यो समाजमा, यो संसारमा, यो जगतमा केही कोमलता अझै पनि बचाइराख्नुपर्छ भन्ने सोचेर हामीले एउटा कोमल कार्यक्रम गर्दैछौँ। मैले भन्न खोजेको कुरा तपाईँलाई एउटा उदाहरणबाट दिन्छु म। घाम चाहिँ बिहान उदाइहाल्दो रहेछ, उदाउँदा एकछिन चाहिँ हेर्न सकिने हुन्छ, तर एकछिनपछि घाम यति चर्किन्छ कि मान्छेहरू घामतिर हेर्नै छोडिदिँदा रहेछन्। अनि घामलाई एकदम नराम्रो लाग्दो रहेछ, आफू यति सुन्दर छु तर पनि कसैले फर्केर हेरिदिँदा पनि हेरिदिँदैन भनेर। आफ्नै चमक घामलाई एकदमै नराम्रो लाग्न थालेपछि उसले के सोच्दो रहेछ भने, म भित्रको सुन्दरता मान्छेले देखुन् भनेर साँझमा चाहिँ घाम गएर कोमल भनिदिँदो रहेछ। तर दुःखद कुरा चाहिँ के भने, हामीसँग त्यही कोमल घामलाई हेर्ने समय पनि छैन, फुर्सद पनि छैन। अहिलेकै केसमा हेर्नुहुन्छ भने साँझमा हामी चाहिँ घाम अस्ताउने समयमा, घाम कोमल भएको बेला घामलाई हेर्न छोडेर बरु घामसँग सम्बन्धित चिन्हहरूको बारेमा कुरा गर्दै हिँडिरहेछौँ। त्यस्तो अवस्थामा हामीले अलिकति भए पनि मान्छेमा कोमलता बचाइराख्नुपर्छ भनेर चाहिँ यो कार्यक्रम सुरु गर्न लागेको हौँ। यो कार्यक्रम र ग्यालेक्सी टेलिभिजनको दुइटैको एउटा मोटो चाहिँ सिमिलर छ। त्यो भनेको एउटै शब्दमा भन्ने हो भने रूपान्तरण। अघि पनि साथीले भन्दै हुन्थ्यो, त्यसको एउटा इक्जाम्पल दिन्छु म। यसको लागि चाहिँ मैले, किनभने यो चाहिँ आर्टसँग, कलासँग सम्बन्धित भएको भएर मैले यसको उदाहरण पनि काव्यबाटै लिनुपर्ने हुन्छ। हिन्दीमा एउटा कमेडी फिल्म बनेको थियो, तपाईँले हेर्नु भएको छ होला। त्यसको एउटा टाइटल ट्र्याकमा चाहिँ गुलजारले लेख्नु भएको छ, जिसका भी चेहरा छिला अंदर से और निकला, जिसका भी चेहरा छिला अंदर से और निकला, मासूम सा कबूतर नाचा तो मोर निकला। हामीले चाहेको पनि न्युजमा होस्, एन्टरटेनमेन्टमा होस्, आर्टमा होस्, त्यो आर्टको, न्युजको, एन्टरटेनमेन्टको जुन कबुतर छ, यसलाई हामी ग्यालेक्सी टेलिभिजनको मार्फतबाट यसरी नचाहौँ कि ऊ मोरमा परिणत होस्, मयुरमा परिणत होस्। हामीले यसमा त्यही नै गर्न लागेको छौँ। र अरू धेरै भन्दिनँ। फाइनल्ली जानुभन्दा अगाडि यो कार्यक्रम कलासँग र विशेष गरी काव्यसँग सम्बन्धित छ र कस्तो चिजहरू सुन्न पाउनुहुन्छ भन्ने कुराको एउटा सानो उदाहरण चाहिँ मेरो भर्खरै युट्युबमा रिलिज भएको एउटा कविता छ एक्लै भन्ने। त्यसबाट तपाईँहरूलाई केही लाइन सुनाएर म यो कार्यक्रमको केही छनक दिन चाहन्छु। म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ। विजय सर। म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ। आफूलाई छोप्ने पोथी पनि हुँ, छोपिने अन्डा मै हुँ। एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी, एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी। मेरो 24 घण्टाको साथी भनेको 24 घण्टा मै हुँ। मलाई मै जागिर दिन्छु, मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु, मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु, मलाई म हुनलाई चाहिने जति सब दिन्छु। हरेक दिन अलग दिन्छु, नपुग्या ठाउँमा लग दिन्छु। आफैलाई खर्चेर कमाएको हुँ, म आफैमा खर्चेर सक्दिन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद नवराज पराजुलीज्यूलाई। अघि भर्खरै मात्रै हामीले कुरा गरिरहेका थियौँ, कुनै पनि जर्नी, कसैको एउटा बच्चाको जर्नी सुरु हुन्छ होइन, उहाँहरूलाई चाहिँ हामी जहिले पनि डक्टर अथवा इन्जिनियर हुनुपर्छ है भन्ने एउटा मानसिकताका साथ चाहिँ हुर्काउने गर्छौँ। तर आर्ट यति भास्ट छ र यो आर्टमा यति गहिराइसम्म हामी पुग्न सक्छौँ, यसलाई
छान्दै गयो भने केलाउँदै गयो भने र यस्तै आर्टिस्टहरूको लागि यस्तै आर्टलाई सम्मान स्वरूप हामीले विभिन्न किसिमका विभिन्न जनरका यस्ता कार्यक्रमहरू चाहिँ तपाईँहरूमा आज पस्किन खोजिरहेका छौँ र तीमध्ये रहेको छ नवराजजीको फरएभर पनि सो वी विश यू अल द बेस्ट नवराजजी एन्ड वी look forward to hear more amazing poems on Galaxy 4K. Thank you so much. अब पालो भएको छ अर्को फेरि पनि अर्को एकदमै एक्साइटिङ कार्यक्रमको बारेमा अनभिल गर्नको लागि म बोलाउन चाहन्छु रवि लामिछानेज्यूलाई. Let's give a big round of applause, ladies and gentlemen, and have him on stage. नेपाल जस्तो सानो मुलुक यहाँका मन्त्री प्रधानमन्त्री राष्ट्रपति अथवा उच्च ओहदाका मानिसहरू कसैले हेर्नै नसक्ने छुनै नसक्ने नहुन्. ठाउँ ठाउँमा भेट हुन्, तरकारी किन्दा भेट हुन्, बस चढ्दा भेट हुन्, मन्दिर जाँदा भेट हुन् भन्ने सोचेर देशका प्रधानमन्त्रीलाई राष्ट्रिय टेलिभिजनमा प्रत्यक्ष उपस्थित गराएर जनताको जनजीविकासँग सम्बन्धित प्रश्नहरू र त्यसको प्रत्यक्ष जवाफ दिने उद्देश्यले सीधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रमको अवधारणा निर्माण गर्यौं, जसलाई स्वीकार गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हरेक हप्ता त्यो कार्यक्रममा जनताको मुद्दामा जवाफ दिन उपस्थित भइदिनु भयो. त्यसरी शुभारम्भ भएको कार्यक्रम प्रधानमन्त्रीका लागि बनेको कार्यक्रम कुनै व्यक्तिका लागि बनेको थिएन. प्रधानमन्त्री परिवर्तन हुँदा पनि प्रधानमन्त्री जो आए तापनि जनताको मुद्दा समावेश होस् भनेर सुरु गरिएको कार्यक्रममा सरकार फेरिँदै गर्दा प्रधानमन्त्री फेरिँदै गर्दा त्यो कार्यक्रम बन्द त भएन. कार्यक्रमका सबै चिज आए, म मात्र हटाइएँ. म त्यो चोटमा थिएँ, त्यो पीडामा थिएँ. तर जनताको त्यो मुद्दालाई भने निरन्तरता प्रदान गर्न सीधा कुरा प्रधानमन्त्री कार्यक्रम अरू कसैले चलाइदिए पनि सीधा कुरा जनतासँग भनेर त्यो सीधा प्रश्न सोध्ने सीधा कुराकानी गर्ने सिलसिलालाई निरन्तरता प्रदान गरेँ र त्यो कार्यक्रम आम सर्वसाधारणको एउटा अत्यन्त महत्त्वपूर्ण मञ्च बन्यो. दुःखमा परेका, पीडामा परेका, हेपिएका, पिल्सिएका मानिसहरूले त्यो कार्यक्रमलाई आफ्नो मनमा सजाउनु भयो र उहाँहरूको आवाजलाई प्रस्तुत गरेर मैले अघि भने जस्तै हामीले एउटा नेपाली सञ्चार माध्यममा हेडलाइन परिवर्तन गर्ने कोसिस र जमर्को गर्यौं. तर समय र परिस्थिति सँगसँगै त्यो कार्यक्रम पनि अहिले म सञ्चालन गर्दिन. कार्यक्रम सञ्चालन भइरहेको छ सीधा कुरा जनतासँग. तर सीधा कुरा अब के त? अहिलेलाई मैले सीधा कुरा डट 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 राखेको छु. एउटा कार्यक्रम कसले सञ्चालन गर्छ, कहाँ प्रसारण हुन्छ भन्ने कुराले मेरो लागि महत्त्व राख्दैन. आम सर्वसाधारणका मुद्दाहरू यदि जसले जहाँबाट पनि सञ्चालन त्यही ढङ्गमा गर्न सके र आम सर्वसाधारणका मुद्दाहरू सशक्त रूपमा प्रस्तुत हुन सके भने त्यो कार्यक्रम जहाँबाट सञ्चालन भए पनि त्यसबाट सबैभन्दा बढी सुख महसुस गर्ने मानिस मै हुनेछु. तर यदि त्यसले आम जनताको सर्वसाधारणको दुःख पीडा जसरी हामीले प्रस्तुत गरेका थियौँ त्यसरी प्रस्तुत गर्न सकेनछ भने त्यसको सुरुवातकर्ताको हैसियतले मैले त्यस कार्यक्रमतर्फ हेर्नै पर्ने हुन्छ. म प्रतीक्षारत छु. मलाई विश्वास छ चलिरहेको कार्यक्रम कुनै एउटा मानिसले अथवा कुनै एउटा संस्थाले चलाउने कार्यक्रम मात्र हुने छैन. आम सर्वसाधारणको गुनासोको सही समाधान हुने कार्यक्रम हुनेछ. म प्रतीक्षारत छु. हिजो सीधा कुरा प्रधानमन्त्रीसँग हुँदै जनतासँग आइपुग्यो भने भोलि ग्यालेक्सी टेलिभिजन ग्यालेक्सी 4K प्रसारण भइरहँदा के होला? म प्रतीक्षामा छु. तपाईहरुलाई पनि प्रतीक्षा गर्नको लागि अनुरोध गर्न चाहन्छु. तर भनिन्छ नि ओरिजिनल कार्यक्रम नै नरहने हो भने अन्य डुप्लिकेट कार्यक्रमहरूको मात्र बिगी भइरह्यो र ती डुप्लिकेट कार्यक्रमहरूले पनि आम सर्वसाधारण जुन उद्देश्यका लागि सुरु भएको थियो त्यो परिपूर्ति हुन सकेन भने यसको सुरुवातकर्ता र यसको क्रिएटर कहाँ चुप लागेर बस्छ र? म प्रतीक्षारत छु. सीधा कुरा प्रतीक्षा गर्नु होला. दर्शकहरू, त्यो सँगसँगै हाम्रा धेरै प्रतिबद्धता थिए. म
धेरै प्रतिबद्धताहरू व्यक्त गरिरहेको छु टेलिभिजनबाट, तर विभिन्न परिस्थितिले ती प्रतिबद्धताहरू पर सरेका छन्, त्यसबाट विमुख भएको छैन। जति सक्ने त्यति बोल्ने, जति बोल्ने त्यति गर्ने आफ्नो मूल मन्त्रलाई कायम राख्दै हामीले सुरुवात गरेको अर्को कार्यक्रमबारे म यहाँहरूलाई जानकारी गराउँछु। द लिडर, क्षमतावान मान्छेहरूलाई स्वदेश तथा विदेशबाट बोलाएर राष्ट्रिय राजनीतिमा भएका कमी कमजोरीहरू, सम्भवतः राजनीतिज्ञहरूलाई पनि राजनीति सिताउन सक्ने क्षमतावान मान्छेहरूको खोजी गरेर लिडरहरूको खोजी गर्ने कार्यक्रमको उद्घोष गरेका थियौँ। अडिसनमा जानु 4 दिन अगाडि नै सबै बन्द भयो, कोरोना कहरमा देश गयो र हामीले त्यो कार्यक्रमको अडिसनलाई रोक्नु पर्यो। देश तथा विदेशमा रहेका समेतलाई अडिसनमा सहभागी गराएर कार्यक्रममा ल्याउने उद्देश्य भएको हुनाले यात्रा प्रतिबन्ध लगायतका कामहरूले यो कार्यक्रम अगाडि बढ्न सकेन। तर यसलाई हामीले थाती राखेका छौँ र हामीले बारम्बार सूचना पनि दिएका छौँ। बिचमा पनि हामीले सूचना गरेका थियौँ कि अब नयाँ वर्षसँगै यदि परिस्थिति सहज भएछ भने हामी अडिसनमा आउनेछौँ। त्यसका लागि स्वदेश तथा विदेशमा रहेका नेपालीहरूको सहभागिता अत्यन्त खाँचो पर्दछ र आज यो पनि भन्न चाहन्छु, केही समयको प्रतीक्षा लिडरका लागि गर्नुपर्नेछ। यसबीचमा हामीलाई अनलाइन रजिस्ट्रेसन गरेर आफ्नो फी समेत बुझाउनु भएका जति पनि सहभागीहरू हुनुहुन्छ, यदि उहाँहरू धैर्य गर्न सक्नुहुन्न अथवा कुनै पनि कारणले अब कति समय लाग्ने हो त्यसलाई कुर्न सक्नुहुन्न यदि भने उहाँहरूले रजिस्ट्रेसन बाबत बुझाउनु भएको पैसालाई ब्याज समेत फिर्ता गर्न द लिडर प्रतिबद्ध छ। तर विश्वास गर्नुहोस्, परिस्थिति सहज हुने बित्तिकै यो अत्यन्त महत्त्वाकांक्षी यो कार्यक्रमलाई हामी प्रस्तुत गर्नेछौँ। यसको अरू जानकारी वैशाखपछि, आगामी वर्षको वैशाखपछि फेरि गराउनेछु। म यो जानकारी दर्शकहरूलाई गराउँछु। र त्यसबीचमा ग्यालेक्सी 4K प्रसारणमा आउनुभन्दा पूर्व चुपचाप बस्ने सोच बनाएको थिएँ, तर धेरै दर्शक महानुभावहरूले यो बिचमा काहीँ न काहीँ कतै न कतै टेलिभिजनमा प्रस्तुत हुनुभन्दा पहिला पनि केही जोडियौँ भन्ने धेरैको सुझाव आएको हुनाले म यो बिचमा सिधा कुराको प्रतीक्षा गरुन्जेल केही गर्ने विचार गरेको छु। केही दिनपछि नै यसको विस्तृत जानकारी गराउँछु र अब सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा। कामका कुराबारे एउटा श्रव्य दृश्य सामग्री तयार पारेको छु। म त्यसतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। त्यो श्रव्य दृश्यले सबै कुरा त बोल्दैन, कति बोल्दो रहेछ हेरौँ र सुनौँ, त्यसपछि थप्न पर्ने कुराहरू थपेर प्रस्तुत गर्नेछु। सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा, त्यसको श्रव्य दृश्य सामग्री प्रस्तुत गर्नको लागि अनुरोध गर्छु। यहाँ केवल खेल चल्दो रहेछ, जनताको स्वास्थ्यमाथि खेल, बालबालिकाको शिक्षामाथि खेल, लाखौं युवाहरूको भविष्यमाथि खेल, गरिबको गाँसमै खेल, तरी चुहिन छानो भएको बास छ, आसमै खेल, चिनो आसमै खेल, आउने जाने सबले खेल खेलाए, खेल देखाए। तर पर्खनुस्, एउटा खेल म पनि खेलाउँछु, एउटा यस्तो खेल जहाँ कसैले हार्दैन। प्रतीक्षा गर्नुहोस्। दर्शक महानुभावहरू, यो बिचमा मैले कार्यक्रमको सुरुवातमा भनेको थिएँ, सबैजना सर्वोच्च अदालतको फैसला कुरेर बसेका छैनन्। धेरैजना आफ्ना केटाकेटीहरूको विद्यालयको फी तिर्न कुरेर बसेका छन्, भरे खाने खानाको जोहो गर्नका लागि काम कुरेर बसेका छन्, अस्पतालको बिल तिर्नका लागि कुरेर बसेका छन्। त्यो प्रतीक्षालाई केही शान्त गर्न, त्यतिन्जेल वास्तविक आवश्यकता परेका मानिसहरूलाई सही ढङ्गले मद्दत गर्नका लागि हामी कामका कुराको सुरुवात गर्दैछौँ। यो कार्यक्रम ग्यालेक्सी 4K टेलिभिजनमा आउनुभन्दा अगाडि यो बिचमा यो तयारी हुँदै गर्दा
ग्यालेक्सी 4K को युट्युब च्यानल र हाम्रो विभिन्न अन्य प्लेटफर्महरू छन् मोबाइल एप्लिकेसन मार्फतबाट आउँछ। यो एउटा खेल हो, सबैले खेल देखाए, आउने जाने सबले खेल देखाए। एउटा खेल अब म पनि देखाउँछु, एउटा त्यस्तो खेल जहाँ कसैले हार्दैन, प्रतीक्षा गर्नुहोला। र आज यो कार्यक्रम अत्यन्त भव्य यस अर्थमा छ कि नेपाली टेलिभिजनलाई स्थापना गर्ने नेपाली टेलिभिजनका मूर्धन्य व्यक्तित्वहरूको उपस्थिति यहाँ उपस्थित भएको छ। तिनै उपस्थितिहरू मध्येबाट एउटा विशेष उपस्थितिलाई म यहाँहरूमाझ बोलाउन चाहन्छु। त्यो भव्य उपस्थिति अगाडि देखिएको छ। त्यो भव्य उपस्थिति मध्येको एउटा चुनिएको उपस्थितिलाई म सम्मानपूर्वक स्टेजमा स्वागत गर्न चाहन्छु। आदरणीय वरिष्ठ विशिष्ट पत्रकार दिग्विजय कुमार, म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अत्यन्तै आदर गर्ने र उहाँलाई आदरपूर्वक म जहिले पनि दिग्विजय कुमार भन्ने गर्दै गरेको छु, स्वीकार गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। म उहाँलाई स्टेजमा बोलाउन चाहन्छु र उहाँले आफ्ना कुराहरू पक्कै पनि राख्नुहुनेछ र केही रिभिलको पनि व्यवस्था देखेको छु। जोरदार तालीका साथ नेपाली पत्रकारिताका मूर्धन्य व्यक्तित्व आदरणीय विजय कुमार पाण्डेलाई ग्यालेक्सी 4K को मञ्चमा स्वागत गर्दछु। Sir, Nirsa sir, such a joy. सोचिरहेको छु कि कुरा कहाँबाट सुरु गरौँ भनेर। म लामो बोल्न चाहन्न। उमेर बढ्दै गएपछि धेरै बोल्नु पर्दैन र धेरै बोल्दैमा केही हुँदा पनि हुँदैन। नयाँ टेलिभिजन आएको छ, जे चिज पनि नयाँ आउँदा हामी त्यही भन्छौँ कि हामी पृथक हुन्छौँ भनेर। यो संसारमा पृथक केही पनि हुन सक्दैन। यो संसारमा जम्मा 5वटा आइडिया छन्, त्यही आइडियाको सेरोफेरो हो। हामी के भन्छौँ भन्ने कुराको कुनै अर्थ छैन। मलाई लाग्छ भन्नु पर्ने कुरा जति सबै भनिसकिएका छन्। हामी कसरी भन्छौँ भन्ने कुराको चाहिँ अर्थ छ। Whatever had to be said, I think it has already been said. How we say, I think that counts. टेलिभिजनमा, जीवनमा हैन नि, फेरि टेलिभिजनमा जीवन र टेलिभिजनको सम्बन्ध देखेर म छक्क पर्छु। सर, म क्यामेरा र आँखा बीचको सम्बन्ध देखेर छक्क पर्छु। I am always fascinated by the relationship between eyes and cameras. आँखाले त्यो सब देख्छ जो उसका अगाडि हुन्छ, तर क्यामेराले त्यति मात्र देख्छ जति त्यसलाई देखाइन्छ। आँखा र क्यामेरा बीचको दूरी को वास्तविकता र अवास्तविकता, त्यसैमा टेलिभिजनको क्वालिटी निर्भर गर्छ। म फेरि भन्दैछु, आँखा र क्यामेरा बीचको सम्बन्ध बडा फ्यासिनेटिङ हुन्छ। म अब एउटा यस्तो प्रोग्राम गर्न चाहन्छु सर। म त छोडिसकेको थिएँ टेलिभिजन। आई थिङ्क इट वाज नट अ भायबल थिङ फर मी। अब किताब लेख्यो होइन, अब पाठकहरूको आशीर्वादले चलि नै राखेको छ। रविले नभनेको भए चाहिँ म टेलिभिजनमा अहिले फर्किने मलाई विचार थिएन। यो तामझाम लाइट साइट्स मलाई त्यो खासै मन पर्दैन। यो जीवनमा मलाई कहिले पनि मन परेन। मलाई यो पनि लाग्दैन कि म टेलिभिजनको निम्ति बनेको मान्छे हुँ भनेर। मलाई यो द विजय कुमार भनेको पनि मन पर्दैन। हामीहरू या त सबै द हौँ या कोही पनि द होइन। हामीहरू सबै उत्तिकै विशिष्ट र उत्तिकै साधारण छौँ। यो मेरो निष्कर्ष हो। हुन त जीवनको एक कालखण्डमा मलाई दमा पत्यार पनि लाग्थ्यो है। Now I take it. I think it's एउटा कुरा चाहिँ के हो भने कि समाजमा धेरै विषयहरू छन्, त्यसलाई हामीले
समग्र रूपमा जोड्न सक्छौँ कि सक्दैनौँ? सर्वोच्च अदालतको फैसलाको पनि अर्थ छ, उता आम जनताको दुःखको पनि अर्थ छ। दुईटै जोडिएका छन्। तपाईँ त्यो फैसलाबाट पर राखेर आम जनताको विषयमा छिटो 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 लामो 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 धेरै वाक्यहरू बोलेर हामी कहीँ पुग्दैनौँ, अथवा हँसाएर पनि पुग्दैनौँ। त्यो हामीहरूले त गरेर हेरिसके नि हामीले सबै चिज, होइन दिपकजी? मदन दाई तपाईँलाई प्रणाम गर्न चाहन्छु। हरिवंशको चाहिँ भन्न सक्दिनँ कि ऊ जेठो कि म जेठो भनेर, उयो हाम्रो डिबेट छैन यसमा को होइन। हाम्रो सम्झौता भएको थियो कि 6 महिना तपाईँ जेठो र 6 महिना म जेठो बस्ने होइन। तपाईँले पनि यो नेकपाको अध्यक्षहरूको सम्झौता त्यस्तो त होइन। Anyway, it's joy to see you there, and I've seen the fascinating journey of Deepakji, the way you have graduated. म पनि एउटा चाहना छ राजेशजी, भगवान गरोस् एउटा इन्टरभ्यू फेरि एकचोटि होइजाओस्, होइन? तर म पनि अब ग्रेजुएट गर्न चाहन्छु। त्यही काम गर्नको चाहिँ म टेलिभिजनमा फर्कन चाहन्न। आई वान्ट टु सी कि नयाँ तरिकाले चिजहरू भन्न सकिन्छ कि। रविले नभनेको भए चाहिँ म आउँदैन थिएँ। मलाई यसको चेयरम्यानको हो अध्यक्षको हो भने पनि यहाँ भर्खर देखेँ, थाहा पनि छैन, होइन? मेरो लागि चाहिँ यो सम्बन्धहरू भन्ने एउटा उहाँले एउटा टाइटल, यो मेरो किताबसँग मात्रै रिलेटेड छैन, हरेक चिज सम्बन्धसँगै जोडिन्छ। म बिदा हुन चाहन्छु। निशाजी सर, धेरै वर्ष पहिला, 3500 वर्ष पहिला तपाईले बडा स्नेहले, बडा प्रेमले र बडा कठोरताका साथ पनि, आजभोलिको मान्छेको एउटा समस्या के छ भने ऊ सफलता चाहिँ चाहन्छ तर अनुशासन पाठ चाहिँ लिन चाहँदैन। आजसम्म पृथ्वीमा कुनै मानिस सफल भएको छैन जो एउटा कठोर अनुशासनको परिधिभित्र नहुर्किएको होस्। टेलिभिजनको ढोका खोलिदिनु भएको थियो सर। म त्यो क्षण सम्झिन्छु जुन दिन म पहिलोचोटि तपाईँको अफिसमा गएको थिएँ। तपाईँले मलाई देख्ने बित्तिकै आफूले पाउने भन्दा म उहाँसँग काम गर्न चाहन्न थिएँ, तर somehow he encouraged me so much। त्यो सम्बन्ध, तपाईँसँगको सम्बन्धले म यहाँ पुगेको हो। सम्बन्धले मात्रै होइन, होइन, मैले पनि अलिअलि काम गरेको होला, होइन सर? तर बलिसकेको आगो त जसले पनि ताप्छ। आगो बल्ने हो कि निभ्ने हो, त्यो बेलामा अलिकति सहयोग गरोस्, सहारा दियोस्, प्रोत्साहित गरोस्, तब नमानिस्। हुर्किसकेको वटवृक्षको मुनि त जो पनि छाया लिन सक्छ। ठुलो विशाल वटवृक्षको मुनि जसले पनि छाया लिन सक्छ। सानो बिरुवा रोपोस्, तब नमानिस्। तपाईले नेपाली टेलिभिजन इतिहासको तपाईँ विश्व पितामह हुनुहुन्छ। तपाईको छहारीमा यत्रो इन्डस्ट्री हुर्केको छ। मलाई गर्व लाग्छ सर कि मैले त्यो दिन तपाईलाई एउटा मात्रै कुरा भनेको थिएँ। सरले मलाई यति विश्वास गर्नुभयो, मैले तपाईलाई निराश गर्ने छैन सर भनेर। मलाई लाग्छ सायद मैले तपाईलाई धेरै नभए पनि धेरै निराश त गरिनँ नि है सर। म अब धेरै नभनौँ रवि। आई थिङ्क इट्स बिकज अफ ए ट्रस्ट द्याट आई एम हियर। आई विश यु वेल। आई विश अल टेलिभिजन स्टेशन्स वेल। म सबै टेलिभिजन उद्योगलाई शुभकामना दिन चाहन्छु र आफूलाई ग्रेजुएट गरेर मैले नगरेको काम केही गर्न सके। आई थिङ्क देयर इज अ लिटल बिट अफ टेलिभिजन लेफ्ट इनसाइड मी। मलाई अहिले पनि के लाग्छ भने अलिकति टेलिभिजन रहल पहलमा म भित्र बाँकी छ। केही कथाहरू भनिएका छैनन्, केही सृजनाहरू गरिएका छैनन्, केही मैले गाउनु पर्ने गीतहरू गाएको छैन टेलिभिजनमा। अनएक्सप्रेस क्रिएटिभिटी brings you a kind of a madness inside you भन्छ। अभिव्यक्त नभएको सृजनात्मकताको एउटा उकुस मुकुस छ।
त्यसलाई म निकाल्न पाऊँ यो ग्यालेक्सी 4 टेलिभिजनको माध्यमबाट। कोही गोपाल योन्जनले भन्नुहुन्थ्यो, भरि छु साथी म त भरि नै भरि छु, बग्नै नपाए पोखरी सरी छु। अनि मलाई यो पनि भन्नुहुन्थ्यो कि विजय भाइ बग्नुपर्छ है, बग्नुपर्छ। बग्नका लागि तालबाट नदी र नदीबाट समुद्र बन्नुपर्छ। सो अलिकति जीवनको फ्याग एन्ड अफ माई करियर, अलिकति टेलिभिजन बाँकी छ कि हेरौँ, कोसिस गरौँ। तपाईँहरू सबैलाई र फेरि एकचोटि निशा सर तपाईँलाई मैले कोठाभित्र त धेरैचोटि भने होला, किताबमा पनि लेख्यो होला, तर आज मौका मिलेको छ कि अनुग्रह आफ्नो व्यक्त गरौँ। हामी कुनै पनि क्षेत्रमा हौँ, हामीले अगाडिको पुस्ताको योगदानको कदर गरेनौँ भने त्यो समाज अगाडि जाँदैन। जुन समाज र जुन पुस्ताले आफ्नोभन्दा अग्रसरको सम्मान गर्दैन त्यो पुस्ताको कुनै भविष्य हुँदैन। तपाईँको स्नेह हाम्रो स्टेसनले पाइराखोस्। तपाईँहरूलाई अचम्म लागिराख्यो होला, कतिवटा मान्छेको मात्रै कुरा गरिराखेको, कतिवटा मान्छेको मात्रै कुरा गरिराखेको। मेरो निम्ति मेरा जीवनका सारा सफलता असफलता विफलताहरूभन्दा मेरा केही सम्बन्धहरूले अर्थ राख्दछ। ती सम्बन्धहरूलाई मैले राम्रोसँग बुझेर बाँकी त त्यसको विस्तार मात्रै हो। तपाईँले एउटा कुरा राम्रोसँग बुझ्नुभयो भने बाँकी कुरा तपाईँले स्वतः आफै बुझ्नुहुन्छ। शिवसूत्रमा भनिएको छ, त्यो एकलाई जान जसलाई जानेपछि जान्न बाँकी केही रहँदैन। थ्याङ्क यू भेरी मच। Yes, ladies and gentlemen, that was Mr. Vijay Kumar Pandey for you all. र हामीले भर्खरै मात्रै रवि लामिछाने सरको नयाँ कार्यक्रमको बारेमा पनि सुनिहाल्यौं। Television, a medium of communication between the audience and us, the presenters. तर रवि सरको कार्यक्रमबाट चाहिँ डाइरेक्ट कसैको दुःख परिरहेको समयमा सुनिदिने मान्छे भयो भने कति आनन्द आउँछ। त्यसरी नै एउटा स्रोत बनेर एउटा कार्यक्रम चलाएर कति नजिकबाट जनताको समस्याहरूको हल निकाल्दै अघि बढ्दै हुनुहुन्छ। त्यसको लागि अझै बेस्ट विशेस ग्यालेक्सी 4K मा अझै राम्रा यस्तै कार्यक्रमहरू ल्याउनुहोस् भन्दै म पर्सनली पनि आई स्टार्टेड माई मिडिया जर्नी भेरी रिसेन्टली, बट बिङ एबल टु शेयर विथ सच अमेजिङ personalities like you all, it's an honor for me. And Vijay sir, I'm awestruck, a big fan here sir, and it's such a pleasure to have you here. Wish you all the best. So yes, ladies and gentlemen, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई विभिन्न कार्यक्रमको बारेमा त तपाईहरु अवगत भइसक्नुभयो। अब यस कार्यक्रमलाई चाहिँ त्यस्तै धेरै माया दिनुहुनेछ भन्ने हामी आशा गर्दछौं र आज यस कार्यक्रमलाई अझै भव्य बनाइदिनु भएकोमा विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ हामीसँग। उहाँहरूबाट पनि हामी केही कुराहरू सिक्ने नै छौं, उहाँहरूलाई सुन्न चाहन्छौं। सुरुवातमा म यस मञ्चमा निम्त्याउन चाहन्छु a very famous actor, a successful, a respected personality. He's a learned भन्न चाहन्छु। उहाँबाट हामीले धेरै कुराहरू सिक्न सक्छौं। Not just an actor, not just an artist. He's such a humble and a genuine person himself. Let's welcome the one and only Mr. Madan Krishna Shrestha. A big round of applause, ladies and gentlemen. फुलबुट्टे सारी सपक पारी पछोरी मलमलको कौशीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कान्छीको केश फिजारिएछ मै कोरी बाटी गरिदिउँ कि रेशमी चुल्ठो उडाए घुम्टो रेशमी चुल्ठो ओढाए घुम्टो मायाको रंग भरिदिउँ कि मायाको रंग भरिदिउँ कि। सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबै नेपालीहरूलाई मायाको रंग भरिदिन चाहन्छु। म रवि लामिछानेजीलाई धेरै धेरै बधाई छ भाइलाई। नयाँ सुरुवात गर्नुभएको छ। ग्यालेक्सी
टेलिभिजनको लागि ग्यालेक्सी च्यानलको लागि पनि शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। रवि लामिछानेको विषयमा खासै भन्नुपर्ने कुरा केही पनि छैन, सबैलाई थाहा छ। अब भन्नु खालि समय फेरफार मात्र हो, खास भन्ने कुरा केही पनि छैन। उहाँले जर्नलिजममा लागेर जर्नलिस्ट भएर प्र्याक्टिकली एक्स्ट्रा काम के गर्नुभयो भने अरूले हामीले खालि जेसो जस्तो त्यो भनिदियो, समाचारमा चाहिँ भनिदिइरह्यौँ। उहाँले चाहिँ ल कारबाही शुद्ध गर्ने मान्छे तानेर ल्याएर उसलाई कारबाही गराउनु पनि लाग्यो। जसलाई दुःख भएको छ उसलाई आवाज बोलिदिएको मात्रै होइन, छिनफान गरेर गरिदिनु भयो, त्यो एक्स्ट्रा काम गर्नुभएको छ। त्यसको लागि रवि लामिछाने छुट्टै नाम भएको छ देशमा। यो कामलाई निरन्तरता दिनु होला, अरू खासै भन्ने केही छैन। हामी त्यो अर्को हामी काम रोकेर आएको कि काम रोकेर सुटिङ भइरहेको छ, त्यो रोकेर एउटा एक ठाउँ जाएर फेरि यहाँ आएको फोन आएको आएछ। म छोटो मात्र बोल्छु, फेरि चाहिँ बढाएछ। फेरि सबैलाई नमस्कार, सबैलाई धेरै धेरै माया दिन चाहन्छु। धन्यवाद। मदन कृष्ण श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद। र मदनजी भइसकेपछि हामीले हरिजीलाई बिर्सिने त कुरै हुँदैन। द अमेजिङ डुओ, हि इज अ राइटर, कमेडियन, एक्टर हिमसेल्फ। उहाँले निकै नै ठुलो योगदान पुर्याउनु भएको छ हाम्रो यो एन्टरटेनमेन्ट इन्डस्ट्रीमा। सो थ्याङ्क यू सो मच फर बिङ हियर। आजको यो प्रोग्रामको मुख्य अतिथि श्री मदन कृष्ण श्रेष्ठज्यू र आजको प्रोग्रामको मुख्य अतिथि श्री हरिवंश आचार्यज्यू। किनभने हामीले लबेदा सुरुवाल लाछौँ, अरू कसैले पनि लगाएको छैन। यो राष्ट्रिय पोसाकको कारणले गर्दाखेरि हामीले आफूलाई मुख्य अतिथि भन्न मिल्ने भएको हुनाले भने हो है। हामी एउटा सुटिङको कार्यक्रम रोकेर आएको हौँ, त्यसैले अलिकति हतार भइरहेको थियो, मन पोलिरहेको थियो। त्यहाँ युनिट कुदिरहेछ र यो ग्यालेक्सी टेलिभिजनको सुरुवात भयो आज। जहाँ पहुँचे नहीं पहुँचे रवि, वहाँ पहुँचे कवि भन्थे हैन। अब जहाँ नहीं पहुँचे कवि, त्यहाँ पहुँचे रवि। रविले आफ्नो एउटा भिन्दै आफ्नो रवि बनाइसक्नु भएको छ। र रवि भनेको सूर्य हो, सूर्य जहाँ पनि पुग्छ, उज्यालो देखाउनलाई रवि जहाँ पनि पुग्छ। र रविसँग जोडिएको यो ग्यालेक्सी टेलिभिजनले पनि सूर्य जहाँ जहाँ पुग्छ त्यतै पुग्न सक्छ जस्तो मलाई लागिरहेको छ। र नेपालको आकाशमा अनगिन्ती टेलिभिजनका च्यानलहरू छन्, तर इन्डस्ट्री पटक्कै बढेको छैन। विज्ञापन बाँडचुँडी खानु परिरहेछ। जुन देशमा इन्डस्ट्रीको डेभलप हुन्छ त्यो देशमा मात्रै टेलिभिजन उद्योग फस्टाउन सक्छ भन्ने चाहिँ मैले पनि बुझेको छु। र हाम्रो देशको इन्डस्ट्री भनेको हाम्रो देशको सडक बाटो हेऱ्यो भने थाहा हुन्छ, राजमार्ग हेऱ्यो भने थाहा हुन्छ, देब्रेतिर जहिले पनि भाँसिएको हुन्छ, दाहिनेतिर उठेको हुन्छ। त्यसको मतलब के भने देब्रेतिरबाट हामी यति भरिएको ट्रक मगाउँछौँ कि 20-25 टनका ट्रकहरूमा सामान खालि हामी मगाउँछौँ, इन्डियाबाट मगाउँछौँ। रक्सोलदेखि काठमाडौँसम्मको सडक देब्रेतिर जहिले पनि भाँसिन्छ र जाँदाखेरिको देब्रेतिर जहिले पनि उठेको हुन्छ बाटो। किनभने हामीसँग निर्यात गर्ने कुरा केही पनि छैन। हामीसँग निर्यात गर्ने कुरा भनेको खालि कवाडीको सामानहरू मात्रै हो हामीले धेरै निर्यात गर्ने। त्यस कारणले जाँदाखेरि खाली ट्रक जान्छ, आउँदाखेरि लोडेड ट्रक मात्रै आउँछ। त्यो कारणले गर्दाखेरि देशमा टेलिभिजनको इन्डस्ट्रीहरू त धमाधम थपिँदैछ, तर साँच्चीकै इन्डस्ट्री नथपिकन विज्ञापनको मार्केट बढ्दैन। विज्ञापनको मार्केट नबढिकन टेलिभिजन सर्भाइभ हुन असाध्यै गाह्रो छ। र यो टेलिभिजनको हुलमा एउटा अर्को टेलिभिजन थपिएको छ। र यसको आजको फुर्ती हेर्दाखेरि अब अरू टेलिभिजनले के देखाउनु जस्तो पनि भएछ। भए जति सबै सोरेर ल्याएको छ यहाँ। र यो प्रोग्राम हेर्दाखेरि पक्कै पनि यसको फुर्ती एकदमै फुर्तीमय छ। यो सधैँ त्यत्तिकै नै कायम रहोस् र नेपाली समाज, नेपाली राजनीतिको लागि र हाम्रो देशमा फस्टाएको भनेको एउटा उद्योग भनेको राजनीति उद्योग हो। राजनीति उद्योग मात्रै हाम्रो देशमा फस्टाएको छ र राजनीति उद्योगबाट देशमा मान्छेहरू अरबपति खरबपति पनि हुन लागिसके। त्यसैले राजनीति उद्योग धराशायी होस् र अरू उद्योगको बढावा होस्, यही कामना गर्छु। र आज म विशेष गरिकन आदरणीय निर शाह दाईलाई म शिर झुकाएर अभिवादन गर्छु। सबैलाई पनि शिर झुकाउँछु, तर निर दाईले चाहिँ म घाँटी शुद्ध झुकाउँछु।
किनभनेदेखि उहाँले नेपालमा टेलिभिजनको उद्योगको स्थापना गर्नुभयो र उहाँकै कारणले गर्दाखेरि हाम्रा 15 गते लालपूर्जा चिरञ्जीवी यी टेलिभिजनहरू को कारणले गर्दाखेरि मदन कृष्ण र हरिवंश अहिलेसम्म पनि जिम्दै हुनुहुन्छ। अस्ति लकडाउनको बेलामा हाम्रो महसञ्चारको युट्युब दिनको 5 लाख मान्छेले हेर्नुभयो। त्यो बिकज अफ निरदाई निरसाले बनाइदिनु भएको हुन त त्यो बेलामा निरदाईले पैसा एकदम थोरै दिनुभएको थियो। एक भाग बनाउनलाई जम्मा 20,000 रुपियाँ दिनुभएको थियो र हामीले 5 भाग बनायौँ। उल्टो मदन दाईको र मेरो 645 रुपियाँ खल्तीको खर्च भएको थियो। निरदाईले अलिकति पैसा थप दिनु भनेको मान्नु भएन, दिनु भएन र तर त्यो बेलाको रोयल्टी अहिले युट्युबबाट आइरहेछ, महिनाको अलिअलि आउँछ खल्तीमा। र म निरदाईलाई म घाँटी शुद्ध झुकाएर अभिवादन गर्न चाहन्छु र यो ग्यालेक्सी टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्छु। यससँग आबद्ध सबै प्रोग्राम प्रस्तुताहरू र यसका कर्मचारीहरू, यसका प्रमोटरहरू सबैलाई धेरै धेरै बधाई ज्ञापन गर्दै अब 1 सेकेन्ड पनि नबसिकन हामी अर्को ठाउँको नुन खाँचोमा आज त्यहाँ सुटिङ गर्न रोकेर आएको, त्यस कारणले पनि ललिता सुरुवाल लगाएको हो, मुख्य अतिथि हुनलाई होइन। म बिदा हुन्छु, नमस्कार। हरिवंश आचार्यज्यू र मदन कृष्ण श्रेष्ठज्यू दुवैलाई धेरै धेरै धन्यवाद आज व्यस्तताको बावजुद पनि यस कार्यक्रममा आइदिनु भएकोमा। थ्याङ्क यू सो मच। हरि सरले भन्नुभयो जस्तै अब हाम्रो अर्को अतिथिलाई निम्त्याउन चाहन्छु। हि इज द पायोनियर अफ द नेपाली टेलिभिजन इन्डस्ट्री। उहाँले जग बलियो बनाइदिनु भएकै कारणले अहिले हामीले अझै एडभेन्चरस ग्यालेक्सी 4K जस्तो एडभेन्चरस जर्नीको सुरुवात गर्न सकिरहेका छौँ। हि इज द पायोनियर, लाइक आई सेड, अफ नेपालीज टेलिभिजन इन्डस्ट्री, अ वेल रिनाउन्ड एक्टर, समवन विथ मल्टिपल ह्याट्स। लेट्स वेलकम द वान एन्ड ओन्ली मिस्टर नीर शाह। यो अलिकति भावुक मुद्रामा पनि पुर्याइदिनु भयो। गोर्खा मिडिया नेटवर्कका प्रमुख जिम्मेवारी वहन गर्नुहुने विशिष्ट व्यक्तित्वहरू, आजको समारोहका नायक, अद्वितीय प्रतिभाशाली र थुप्रै आयामबाट मैले उहाँलाई निहाल्ने मौका पाएको छु। एउटा पाटो झन् तपाईहरू कतिको परिचित हुनुहुन्छ मलाई थाहा छैन। एउटा क्षेत्र जोसँग म नजिकबाट गाँसिएको छु, गीत लेखनको। हाम्रो रवि लामिछानेजी असाध्य राम्रो गीतकार पनि हुनुहुन्छ। त्यो अद्वितीय व्यक्तित्व, यस प्रेक्षालयमा उपस्थित सम्पूर्ण सहकर्मी, सञ्चारकर्मी मित्रहरू, वरिष्ठ गण्य मान्य जनहरू, विभिन्न टेलिभिजन संस्थाका साथीहरू, उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, तपाईहरू सबैमा मेरो हार्दिक अभिवादन छ। दुईटा कुरोको खोजीले मानिसको जीवनमा उसको विगतलाई गहिरोसँग समाजको मस्तिष्कमा चाहिँ स्थापित गर्दो रहेछ भन्ने एउटा अनुभव हामीसँग छ। विजय कुमारजी जुन दी विजय कुमार हुनुभएको छ,
त्यो उहाँकै कारणले गर्दाखेरि हुनुभएको हो। अद्वितीय प्रतिभाको धनी, नेपाल राष्ट्रले गौरव गर्न पर्ने कलाकारिता क्षेत्रका असाध्य उज्जवल नक्षत्र हाम्रो मनन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यजी, उहाँहरू समाजको दृष्टिमा जुन रूपले आज स्थापित हुनुभएको छ त्यसको पछाडिको मूल कारण उहाँहरू आफै हो। महानायक यहाँ हुनुहुन्छ राजेश हमालजी, त्यस्तै एउटा जीवनमा आफ्नो गोरेटो आफै कोर्न सफल कति व्यक्तिहरू हुनुहुन्छ र उहाँहरू आज जुन गन्तव्यमा स्थापित हुनुहुन्छ त्यसको मूल कारण उहाँहरू आफै हो। तर त्यसको पछाडिको एउटा शाश्वत सत्य के छ भने उहाँहरूको यो यात्राको क्रममा उहाँहरू जहिले पनि जनतासँग जोडिएर अगाडि बढ्नु हो। यो 4K भन्ने जुन शब्द ग्यालेक्सीसँग जोडिएको छ, त्यो 4K लाई चाहिँ मैले कसरी बुझेको छु भन्नु होला भनेदेखि ती 4वटा कर्तव्यहरू हुन्। 4K 4वटा कर्तव्य। एउटा, म जनताको भाषा बोल्दछु। दोस्रो, म जनताका लागि बोल्दछु। तेस्रो, म जनताको पीडामा रुन्छु र चौथो, म जनताको खुसीमा रमाउँछु। यो 4वटा केलाई आफ्नो मूल कर्मको आधारशिला बनाउन सक्नुभयो भनेदेखि ग्यालेक्सी टिभीको यात्रा अरू थुप्रै सञ्चार माध्यमका यात्राहरूभन्दा भिन्न हुन सक्छ। एउटा कुरा यहाँहरूलाई अभिव्यक्त गर्दा मलाई एक किसिमको खुसी पनि अनुभूत हुन्छ कि आजको जस्तो समारोह नेपाल टेलिभिजनको इतिहासमा मैले साक्षात्कार गर्न पाउला भनेर कहिले पनि सोचेको थिएन। टेलिभिजन कर्ममा लाग्न लागेका मानिसहरूलाई बेग्लै दृष्टिकोणले हेर्ने समयलाई पार गरेर हामी आएका हौं। जति बेला नेपाल टेलिभिजनको स्थापना गर्नतिर हामी लागेका थियौं, हामीसँग कोही पनि थिएन। 32 जना असाध्य प्रतिबद्ध मानिसहरू थिए जो बिना पारिश्रमिक काम गर्थे। तर जब नेपाली दर्शकले त्यो 4 कुने भाँडो भित्रबाट कसैले नेपाली बोलेको सुन्यो, त्यस भित्रबाट जब उनीहरूले नेपाली गीत संगीत सुने र उसले बुझ्ने भाषामा कसैले केही कुरा भनिरहेको, विश्लेषण गरिरहेको देखे, सुने, त्यसलाई आफ्नो भन्ठाने, त्यसले एक प्रकारको स्वामित्व प्राप्त गर्यो र त्यसरी नेपाल टेलिभिजन नजानिदो ढंगबाट जनतासँग नजिक हुन पुग्यो। त्यही नजिकको सम्बन्ध, जनतासँगको नजिकको सम्बन्ध नै नेपाल टेलिभिजनको सबैभन्दा बलियो हतियार बन्न सक्यो आफूलाई स्थापित गर्ने क्रममा। त्यसलाई कसैले पनि डगमगाउन, त्यसलाई कसैले पनि नाश गर्न, त्यसको कसैले पनि बिगार गर्न सकेन। किनभनेदेखि उसँग जनताको स्वामित्व पनि थियो, जनताको भावना पनि थियो।
त्यसमाथि क्यापिटलाइज्ड भएर नेपाल टेलिभिजनले आफ्नो यात्रा तय गरेको हो। अब मिडिया हिस्ट्रीकै कुरा गर्दा पनि रवि लामिछाने आज एउटा ब्रान्ड भएको छ। ऊ एउटा व्यक्ति मात्र भएको छैन, ऊ एउटा ब्रान्ड भएको छ। त्यो ब्रान्ड हुनुको पछाडि त्यही जनताको शक्तिले काम गरेको छ, किनभने उसले जनताको भाषा बोलेको छ, जनताका लागि बोलेको छ। म यो पनि स्पष्टसँग सम्झन्छु, जुन बेला हामी नेपालमा टेलिभिजन युएचएफमा इस्टाब्लिस गर्ने हो कि भिएचएफमा इस्टाब्लिस गर्ने हो कि सिक्याम सिस्टममा गर्ने हो कि प्यालमा गर्ने हो कि, यावत कुराहरूका बारेमा टेक्निकल डिस्कसन गर्ने गर्थ्यौँ। डिजिटल 4K HD, यो भोकाबुलरी नै कसैले पनि सुनेको थिएन। अति सामान्य SD स्ट्यान्डर्ड अपरेसन स्ट्यान्डर्ड डेफिनेसनमा VHS फर्मेटमा सुरु भएको न हो नेपाल टेलिभिजनको इतिहास। तर त्यो क्वालिटीलाई पनि यो मेरो हो भन्ने भावनाका साथ नेपाली दर्शकहरूले हेरेकै हुन्। अभूतपूर्व माया चाहिँ नेपाल टेलिभिजनले प्राप्त गरेको हो। दशौं हजार कलाकार र प्राविधिकहरूलाई जन्म दिएको छ नेपाल टेलिभिजनले। राष्ट्रिय चलचित्र उद्योगको स्वरूपलाई नै परिवर्तन गरेको छ। त्यसरी जनतासँग नजिक भएर काम गर्दाखेरि जसरी रवि लामिछाने नाम गरेको व्यक्ति रवि लामिछाने नाम गरेको एउटा ब्रान्ड बन्न सक्यो, त्यसलाई नै शिरोधार्य गरेर सदैव मन मस्तिष्कको प्रमुख स्थानमा जनताको भावनालाई राखेर अगाडि बढ्न सक्नुभयो भनेदेखि निश्चित रूपमा जुन पृथकताका साथ तपाईँ अगाडि बढ्छु भन्ने सङ्कल्प गर्नुभएको छ, त्यो सपना तपाईँको साकार हुन्छ र त्यो मूल मन्त्रलाई कहिले नबिर्सनु होला। नेपालको एउटा साह्रै दुःखलाग्दो सत्यता भनेको उन्नतशील समृद्धशाली बन्नका लागि हामीसँग जे पनि छ, तर जस्तो हुन पर्ने हो त्यस्तो चाहिँ छैन। नेपालमा टेलिभिजनको इतिहास पनि त्यही नै हो। प्रशस्त मात्रामा टेलिभिजनहरू छन्, प्रशस्त मात्रामा टेलिभिजन कर्मीहरू छन्, प्रशस्त मात्रामा टेलिभिजन कर्मलाई अगाडि बढाउन खोज्ने काँध र हातहरू पनि छन्। तापनि टेलिभिजन जस्तो हुन पर्ने हो त्यस्तो चाहिँ आजका दिनसम्म पनि हुन सकेको छैन। किनभनेदेखि यो मुलुकका धेरै महत्त्वपूर्ण कुराहरू जति आवश्यक छन् ती छन्, तर जस्तो हुन पर्ने हो त्यस्तो चाहिँ छैनन्। तसर्थ साँच्चीकै टेलिभिजनको मूल मर्मलाई, जुन उद्देश्य प्राप्तिका लागि यो आम संसारको मानव सभ्यताको इतिहासमा जन्म भएको हुनुपर्दछ, त्यसलाई मेरो कर्मको मूल मन्त्र यही हो भन्ने सोचेर ग्यालेक्सी टिभी अगाडि बढ्न सकोस्, गोर्खा मिडिया नेटवर्क अगाडि बढ्न सकोस् र यसले अघि एकजना यहाँका निर्देशकज्यूले भन्नुभए जस्तै टेलिभिजनको इतिहासमा एउटा अर्को सुनौलो कालखण्ड रच्न सक्षम होस्। नेपालका हर चिजलाई, नेपालका हर उत्पादनलाई र विशेषतः नेपालको राष्ट्रिय चलचित्र उद्योग र राष्ट्रिय टेलिभिजन उद्योगलाई असाध्य माया गर्ने एउटा नेपाली नागरिकको हैसियतले तपाईहरूको यो यात्रा बिना कुनै रुकावट सदैव अगाडि बढ्दै जाओस् भन्ने
हृदयको अन्तरबाट असाध्य सिन्सियर मोस्ट बेस्ट विशेषका साथै आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। थ्याङ्क यू भेरी मच। फेरि पनि निर शाहज्यूलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रममा हामी आज यस मञ्चमा हाम्रो ग्यालेक्सी 4K टिमको इन्ट्रोडक्सन पनि गर्नेछौँ र केही स्पेसल अनाउन्समेन्टहरू पनि छन् र अन्तिममा हाम्रो पत्रकार साथीहरूको लागि हामीले Q&A सेसन पनि राखेका छौँ। यदि केही प्रश्नहरू छ भने तपाईँले राख्न पनि सक्नुहुन्छ। तर त्योभन्दा अगाडि मन्तव्यको लागि म ग्यालेक्सी 4K का भाइस चेयरपर्सन छविलाल बन्जारे जोशीज्यूलाई बोलाउन चाहन्छु। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। नमस्ते, a very good afternoon. अध्यक्षज्यू, समारोहमा सहभागिता जनाउनुभएका अग्रज व्यक्तित्वहरू, सहयात्री, सहकर्मी, पत्रकार साथीहरू, सज्जन महिला तथा भद्र पुरुषहरू, व्यस्त समयका बावजुद ग्यालेक्सी 4K घोषणा समारोहमा सद्भावपूर्ण उपस्थिति प्रति नमन गर्दै यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। सुरुमा अध्यक्षज्यूको मन्तव्यका क्रममा ग्यालेक्सी 4K केही सैद्धान्तिक मान्यता र व्यावहारिक प्रतिबद्धता स्पष्टसँग राख्नु भएको छ, जसले संस्थागत पहिचान र स्थापित र प्रस्तुत गर्न निर्देश गर्नेछ। सत्य सेवा सुरक्षणको मूल मन्त्रमा रही मैले विगत 30 वर्षको लामो समय नेपाल प्रहरीमा र यस राष्ट्र र नागरिकको सेवा गर्ने अवसर पाएँ। राष्ट्र सेवक रहँदा मात्र होइन, त्यसपछिको जीवनमा पनि नागरिक सेवालाई नै परम धर्म स्वीकारेर सत्कर्मको उद्देश्यमा रहँदा अहिले सञ्चार माध्यममा जोडिन पुगेको छु। प्रहरी सङ्गठनमा रहँदा यो वा त्यो कोडबाट सूचना र सञ्चारकर्मीसँगको अभ्यस्त भइरहनु पर्ने परिस्थितिको उपज पनि होला। सेवाकाल पछिको कुलिङ पिरियड सकिएपछि म सञ्चार माध्यममै आबद्ध हुन पुगेको छु, जसमा मलाई अत्यन्त गर्व महसुस भएको छ। प्रहरीमा रहँदा चिनेका, आत्मीय भएका अधिकांश पत्रकार मित्रहरूलाई यहाँ देख्दा आफै पनि यो क्षेत्रमा आउँदा हर्षविभोर छु। मलाई प्रहरी र पत्रकारहरूको मूल दायित्व एक जस्तो लाग्छ। दुवै सत्य, तथ्य र निष्पक्ष हुनुपर्छ। प्रहरीमा रहँदा र कर्तव्यबाट विमुख नभई अन्यायका विरुद्ध लागेको म फेरि नागरिकको न्यायमा आवाज उठाउने माध्यममा आइपुगेको छु। सेवाकाल पछिको विभिन्न व्यवसायमा आबद्ध छु र थिएँ, जसबाट व्यक्तिगत र पारिवारिक आवश्यकता पूर्ति भएकै थियो। तर नागरिकसँग प्रत्यक्ष जोडिएको विगतले पनि फेरि उनीहरूभन्दा टाढा रहिरहन सकिन र भन्ने एक प्रकारको बोध गराएकोले सञ्चार कार्यबाट नागरिकको सेवा र समाजमा रूपान्तरण गर्न सम्भव छ भन्ने लागेको हुनाले म यो क्षेत्रमा आएको हुँ। गोर्खा मिडिया नेटवर्कका अध्यक्षज्यूसँगको लामो सम्बन्ध, विभिन्न स्टिङ अपरेसन सहितका अन्य काममा रवि लामेछानेज्यूसँगको सामिप्यता र सहकार्यले मलाई यो क्षेत्रमा ल्याएको हो। आशा छ यो सहकार्यमा आबद्ध पत्रकार कर्मचारीको इमान्दार प्रयासले छोटो समयमा ग्यालेक्सी 4K भिन्न पहिचान स्थापित गर्न सक्नेछ।
क्षमता भएर पनि पेशागत सुरक्षाको ग्यारेन्टी नहुँदा भौतारिनुपर्ने अनुभवी सञ्चारकर्मीहरू र यस क्षेत्रमा केही गर्ने अटोट भएका तर मौका नपाएका प्रतिभाहरूको लागि यो ग्यालेक्सी 4K साझा प्लेटफर्म बन्नेछ भन्नेमा हामीले विश्वास गरेका छौँ। आशा छ सबैको सहकार्य सत्प्रयास यो टेलिभिजन नागरिकको विश्वासयोग्य सञ्चार माध्यम र साझा सम्पत्ति बन्नेछ। अन्त्यमा हाम्रो उत्साहमा ऊर्जा थप्न तपाईहरूको यो उपस्थितिको लागि आभार व्यक्त गर्दै भविष्यमा थप सहकार्य हुनेछ भन्ने विश्वास साथ बिदा हुन्छु। नमस्ते। भाइस चेयरपर्सन छविलाल बन्जारे जोशीज्यूलाई फेरि पनि धेरै धेरै धन्यवाद। मन्तव्यको क्रम यही अन्त्य भएको जानकारी दिँदै अब पालो भएको छ टु इन्ट्रोड्युस द डाइनामिक टिम। बिहाइन्ड एभ्री सक्सेस, बिहाइन्ड एभ्री बिग ड्रिम एन्ड भिजन देयर इज अ टिम। र हातेमालो गर्दै उहाँहरूको सहयोगबाट नै सायद हामीले जुन किसिमको कार्यक्रमहरू तपाईहरुलाई गर्ने एउटा बाचा राखेको छौं त्यो सम्भव रहेको छ, हुनेछ, only because of these amazing team members. And to join me along to introduce the team members, I would like to request Chairperson GB Rai and Vice Chairperson Chabilal Banjare Joshi. Team members ko announcement. Head of Operations, Mr. Pushparaj Giri. Let's give a very big round of applause and welcome Mr. Pushparaj Giri on stage. आज यस मञ्चबाट हामी Galaxy 4K का टिम मेम्बर्सहरूलाई इन्ट्रोड्युस गर्न लागिरहेका छौं र officially welcome गर्दै next I would like to call upon production head Ellen Shrestha. Ladies and gentlemen, let's give a very big round of applause and welcome Mr. Ellen Shrestha on board. Chief Engineer and Technical Head, Mr. Manish Satyal. News Coordinator, Mr. Deepak Bohra. News Editor, Mr. Pramod Nyopane. कृपया ताली बजाएर हाम्रो Galaxy 4K का टिम मेम्बर्सहरूलाई प्रोत्साहन गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई। त्यसैगरी हामीसँग हुनुहुन्छ टेक्निकल कन्सल्टेन्ट Mr. Bidur Pandey. Let's give a very big round of applause, ladies and gentlemen, and welcome Mr. Bidur Pandey on stage. त्यसैगरी न्यूज रिपोर्टर Mr. Yuvraj Kadel. News Bureau Chief, Sudur Paschim Province, Mr. Hikmat Rawal. त्यसैगरी News Bureau Chief, Gandaki Province, Mr. Uttam Prasad Paudel.
News Bureau Chief, Province 1, Mr. Raju Paudel. स्टेजमा निम्त्याउन चाहन्छौँ न्युज ब्युरो प्रोभिन्स 2 घनश्याम मिश्रज्यूलाई उहाँलाई पनि जोरदार तालीका साथ स्टेजमा स्वागत गरौँ। Executive Creative Producer Arzu Nepal. साथीहरु ताली अलि सुनिएन लन्च पनि बाँकी नै छ अझै प्लिज I request you all to give a big round of applause as I welcome Galaxy 4K team. Executive Creative Producer Kranti Shikha Dhital. Let's give a very big round of applause and welcome her. Next, let's welcome Executive Creative Producer, Mr. Gaurav Bishta. News Reporter, Mr. Vishnu Prasad Dhungana. Camera person, Mr. Anil Dhungel. Yes, sound team, can we have some exciting music because now they are carving into a new journey. उहाँहरुको नयाँ journey सुरुवात हुँदैछ. अलि स्टेजमा नाच्दै आउनु पाए भने रमाइलो पनि हुन्छ. So let's have some fun music, please. Next, let's welcome a visual editor, Mr. Gyanendra Lameshani. Admin Executive, Mr. Santosh Thakal. Next, let's welcome Graphic Designer, Mr. Suman Thami. Graphic Designer, Shrey Shakya. Let's welcome Mr. Shrey Shakya on stage. Camera person, Emma Thapa. Call Center Executive, Ms. Pavitra Thapa. Content Creator, Ms. Ashmika Rai. Stringer Chitwanबाट हुनुहुन्छ Mr. Prakash Sigdel. Mr. Prakash Sigdel. त्यसैगरी मकवानपुरबाट स्ट्रिन्जर हुनुहुन्छ Mr. Devraj Panta. बाराबाट स्ट्रिन्जर हुनुहुन्छ Mr. बसन्त खतिवडा. र सुनसरीबाट स्ट्रिन्जर हुनुहुन्छ Mr. सन्तोष काफ्ले. र अन्त्यमा
बोलाउन चाहन्छु ड्राइभर हुनुहुन्छ दल बहादुर थापा उहाँलाई पनि जोरदार तालीका साथ मञ्चमा स्वागत गरौँ Yes, with that ending name, ladies and gentlemen, we present to you Galaxy 4K team on stage. Actually, फेरि पनि जोरदार ताली सम्पूर्ण members को लागि. Sound team, can we have a mic, please? चौबीसै घण्टा 7 दिन ग्यालेक्सी 4K ले समाचार प्रसारण गर्नेछ ग्यालेक्सी न्यूजका रूपमा यो न्यूजको जुझारु टिमले अगाडिको यो अर्को एउटा रिभिल गर्ने चीजलाई रिभिल गरेर यो टिमले जानकारी गराउनेछ कृपया टिमलाई लिड गर्नुहुन अनुरोध गर्न चाहन्छु सबैको तर्फबाट दीपक बोहरा द प्रोड्युसर अफ सीधा कुरा जनतासँग प्रमोद नेउपाने news editor Galaxy 4K and team. Here is our news. Thank you so much to the entire news team. And congratulations one more time. We wish you a very good luck for your journey towards a Galaxy 4K. And all the best. सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु. महानुभावहरू हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौं र अब अन्तिममा केही प्रश्नहरू छ भने फ्लोर ओपन भएको जानकारी दिन चाहन्छु. यदि प्रश्नहरू छ भने राख्नु होला मिडिया साथीहरूले र बाँकी गेस्टको लागि लन्चको पनि सुविधा हामीले मिलाएका छौं. लन्चमा सहभागिता भई कुराकानीमा पनि संलग्न भइकन रमाइलो गर्नुहोस् होला यो आफ्टरनुन ग्यालेक्सी 4K टिमसँग. Sound team, can we have the hand mics on, please? अब प्रश्न हुनेहरूले कृपया हामीलाई केही प्रश्न छ भने राख्नु होला र बाँकी अतिथि महानुभावहरूलाई लन्चको लागि पनि हामी अनुरोध गर्छौं. बाँकी यदि सञ्चारकर्मी मित्रहरूको प्रश्न केही जिज्ञासा छन् भने हामी उहाँहरूको लागि उपलब्ध छौं. धन्यवाद. And thank you so much to our entire audience for being such an amazing spot. अन्तिमसम्म हामीलाई साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद. तपाईहरुको साथ र माया यसरी नै कायम होस् भन्ने आशा गर्दछौं. And we wish you a very wonderful afternoon. Thank you. Any questions? Please put your questions forward. केही प्रश्नहरू छ भने तपाईले हामीलाई जानकारी दिनुभयो हुन्छ. हाम्रो टिमले आएर तपाईलाई माइक हस्तान्तरण गर्नुहुनेछ. अलराइट. म कृष्ण बाब फरकदार.com बाट माइक अलि नजिक राख्दिनुहुन्छ. फरकदार.com बाट कृष्ण बाब. यो तपाईले अहिले इन्टायर कार्यक्रमहरु हामीले लगभग देख्यौं हैन. सबै कुरोको लगभग एउटा किसिमको फ्रेम आइसकेको छ. तर विवादित भन्न मिल्ने या नमिल्ने हैन तपाईको स्वामित्व रहेको नरहेको सिधा कुरामा तपाईले पछाडी तीनटा थोप्ला राखेर जुन कार्यक्रम तपाईले सार्वजनिक गर्नुभयो नि यसले अझै जस्तै यो क्युरियोसिटी हुन्छ नि त किनभने तपाईको एकदम पपुलर कार्यक्रम हो. यसको स्वामित्व विवाद अन्त्य भएको हो र ग्यालेक्सी टेलिभिजनबाट यो नियमित प्रसारण हुने हो वा यसको ठ्याक्कै चाहिँ के हो खास मान्छेले ग्यालेक्सी टेलिभिजनबाट सिधा कुरा पछाडी तीनटा थोप्लो सहित जनतासँग हो या अन्य त्यसमा अन्य कुनै शब्दहरू जोडिन्छन् यसको चाहिँ ठ्याक्कै के छ तपाईसँग अहिले चाहिँ योजना. धन्यवाद. मैले अघि त्यो रिभिल गर्दाखेरि पनि भने जस्तो लाग्छ त्यसलाई अलि अझ स्पष्ट पार्छु. सम्भवतः त्यति स्पष्ट पार्न सकिन कि स्वाभाविक रूपमा एउटा सृजना गरेको मान्छेलाई आफूले सृजना गरेको चिजको माया भइ नै रहन्छ र यस अर्थमा
मैले त्यो कार्यक्रमको आधिकारिकताका बारेमा उठेका प्रश्नहरूलाई मैले थाँती राखेकै छु। मैले अगाडि पनि बताएँ म केही समय प्रतीक्षारत छु र त्यो कार्यक्रम कहाँ कसले प्रसारण गर्छ भन्ने कुराले भन्दा पनि त्यो कार्यक्रममा आम सर्वसाधारणको गुनासो जसरी जुन ढङ्गले हाम्रो टिमले सञ्चालन गर्दा जुन ढङ्गबाट त्यो चाहिँ त्यसलाई हेरिन्थ्यो अथवा त्यो समाधान हुन्थ्यो त्यही ढङ्गबाट हुन सक्छ कि सक्दैन भन्ने कुरा मेरो लागि प्रतीक्षाको विषय छ। त्यसकारणले हिजो सिधा कुरा प्रधानमन्त्रीसँग गरेपछि जनतासँग गर्नु परेको थियो, सिधा कुरा जनतासँग पछि फेरि केही थप्नुपर्ने पो हो कि म त्यसको लागि ओपन त छु। तर सँगसँगै आफूले जन्माएको शिशु कसरी हुर्कन्छ भन्ने कुरामा चाहिँ मैले अलिकति यहाँहरूलाई शङ्काको सुविधा मात्र दिन खोजेको मात्रै हुँ। म हेरिरहेको छु, म थाहा छैन हामी सम्भवतः नयाँ वर्षसँगै यसलाई टेलिभिजनमा प्रसारण गर्छौँ। त्यतिन्जेलसम्म मैले प्रतीक्षा नै गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई यति भन्न सक्छु म अहिले कि जसरी प्रधानमन्त्रीसँगको कार्यक्रमलाई निरन्तरता प्रदान गर्न नसकेर त्यसलाई जनतासँग गरियो, अब जनतासँग पनि यदि अन्य अर्थमा होइन कि त्यसले आम सर्वसाधारणको गुनासोलाई राम्ररी सम्बोधन गर्न सकेनछ भने अर्को केही गर्नुपर्ने हो कि म त्यसको लागि ओपन त छु। तर सँगसँगै आफूले जन्माएको शिशु राम्ररी हुर्किन्छ कि हुर्किन्न भन्ने कुरा चाहिँ कुरेर बस्छु, हेरिरहन्छु। हेलो, सबैलाई हार्दिक नमस्कार। म अनलाइन पानाबाट वीरेन्द्र बोहरा। यो तपाईँको नयाँ टेलिभिजनमा लगभग कार्यक्रमहरू अरू टेलिभिजनमा पनि भएको जस्तै र केही चाहिँ अलिक फरक देखिए। यसले चाहिँ एजुकेसन र कृषिलाई चाहिँ छोएको छैन कि जस्तो मलाई लागिरहेछ। त्यसमा चाहिँ यो नयाँ टेलिभिजनको चाहिँ के हुन्छ फोकस? हामीले सबै कार्यक्रमहरू उद्घोष गरेका होइनौँ। आज हामी कन्फर्म भएका, हामीले बनाउने क्रमलाई सुरुवात गरेका केही कार्यक्रमहरूको अनाउन्समेन्ट मात्र हो। यो सम्पूर्ण अनाउन्समेन्ट यो होइन। तपाईँले भन्नुभयो जस्ता कार्यक्रम र त्यो बाहेक अन्य पनि, जस्तो तपाईँले नेपाली लोकसङ्गीतको क्षेत्रका कार्यक्रम पनि छन्, तपाईँले भन्नुभएको जो कृषि लगायत रोजगारीसँग सम्बन्धित पनि कार्यक्रमहरू छन्। ती सबै कार्यक्रमको नाम, ढाँचा, प्रारूप, टिम तयार हुन बाँकी नै रहेको हुनाले त्यसलाई अहिले हामीले अनाउन्समेन्ट नगरेका हौँ। तर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि एउटा सम्पूर्ण च्यानल हुन्छ यो, जुन तपाईँले भन्नुभएको विषय महत्त्वपूर्ण विषय हुन्। त्यसको नाम, त्यसको टिम, त्यसको प्रस्तुति जुराउन समय लागेको हुनाले यसै उद्घोषण मात्र गर्नका लागि, भिड जम्मा गर्नका लागि नगरौँ भनेर मात्र हो। तर तपाईँ लगायत तपाईँले जुन कुरा बताउनु भएको छ त्यस्ता दर्शकहरूलाई हामी निराश पार्दैनौँ, निर्धक्क हुनु होला। र यो तपाईँले भन्नुभएको कुरा सुझावका रूपमा पनि लियौँ, ग्रहण गरेको छु। धन्यवाद। अरू केही प्रश्न? माइक्रोफोन उहाँलाई दिनु होला। जुन यो कार्यक्रमहरू छ, यो रामायण, क्राइम पेट्रोलहरू होइन, यो कार्यक्रमहरू चाहिँ नेपाली भर्जनमा सुटिङ गरेर आउँछन् कि हिन्दीमा भएका कार्यक्रमहरूलाई नेपाली डबिङमा आउँछन्? नेपाली भर्जनमा देख्नुहुन्छ क्राइम पेट्रोल। रामायणलाई हामीले अलिकति सस्पेन्समा राख्छौँ, केही समय त्यसको लागि धैर्य पनि गर्नुपर्छ। यो सो बिजनेसमा चाहिँ केही चिजहरू सस्पेन्स पनि हुने रहेछन्, त्यसलाई केही समयको अन्तरालसँगै रिभिल गर्दा अझ बढी स्वादिलो हुने भएका हुनाले हो। तर यी सबै चिजहरूलाई तपाईँले मतलब हाम्रो स्वादमा देख्न सक्नुहुन्छ, कुनै न कुनै रूपमा, आंशिक रूपमा या पूर्ण रूपमा। क्राइम पेट्रोल चाहिँ नेपालकै घटनाहरू सम्बन्धित रहेको भनौँ न भर्डिक्ट पाइसकेका विषयहरू सहभागी हुने भए र यस्ता अन्य कार्यक्रमहरू जति पनि छन् तिनमा तपाईँले हाम्रो आफ्नै मौलिकता, हाम्रो स्वाद पाउनुहुनेछ। हस्, धन्यवाद। नमस्ते सबैजनालाई, म लक्ष्मी बलाई पहिलो पोस्टबाट। यो जस्तै हजुरले 4K च्यानल ल्याउनु भएको छ, यो नेपालमा पहिलो पटक। यसले सबै हुन्छ नि क्षेत्र गाउँलाई समेट्छ कि समेट्दैन, जस्तै यसको पहुँच नहुन पनि सक्छ। सबैको घरमा 4K चल्ने के अरे च्यानलहरू, सरी टिभीहरू नहुन पनि सक्छ। यसलाई हजुरहरूले कसरी व्यवस्थापन गर्नुभएको छ सबैमा पुर्याउनको लागि? थ्याङ्क यू। यो चाहिँ तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। 4K हेर्न सक्ने त्यो उपलब्धता भएका भ्युवर्सहरूका लागि विभिन्न प्लेटफर्ममा, नट ओन्ली अन टेलिभिजन, अन्य विभिन्न प्लेटफर्महरूमा पनि हेर्न सकिने हो। र जसको 4K नआउने भएको हदमा
HD र SD सम्मको प्रसारण हुन्छ। त्यस कारणले र अन्य भनौँ न विभिन्न अन्य प्लेटफर्महरू जुन आइरहेका छन् ती प्लेटफर्महरू समेत जोड्दाखेरि कोही पनि दर्शकहरूले यो टेक्नोलोजीको बेरियरका कारणले हेर्न नपाउने वातावरण हुँदैन। हामी त्यसमा एकदमै सचेत छौँ। सबैले हेर्न सक्ने सबैको पहुँचमा पुर्याउन सक्छौँ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ। हामी सबैका लागि उपलब्ध गराउँछौँ HD भर्सनमा या SD भर्सनमा र अन्य कुनै पनि टेक्निकल भर्जन्सहरूमा यसलाई हामी उपलब्ध गराउँछौँ। हस्, सहभागिताको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको शुभेच्छा माया सदैव रहिरहोस् यो उपस्थितिका लागि र बारम्बार हामीलाई निरन्तर दिनुभएको साथ सहयोगको लागि धन्यवाद। यस अगाडिको कर्ममा पनि जसरी तपाईँहरूले साथ दिनुभएको थियो सञ्चारकर्मीका रूपमा मलाई, अब यो हाम्रो टिम ग्यालेक्सी 4Kलाई पनि तपाईँहरू जस्ता जिम्मेवार सञ्चारकर्मी साथीहरूको अत्यन्त धेरै माया हौसला प्रेरणा मिल्नेछ भन्ने कुरामा विश्वस्त हुन चाहन्छु र सम्पूर्ण टिमको तर्फबाट बिदा चाहन्छु। सँगै हामी लन्च गर्नेछौँ र खाना खाएर निस्किनेछौँ। यहाँहरू सबैलाई उपस्थितिका लागि धेरै धेरै धन्यवाद। सम्पूर्ण टिमको तर्फबाट नमस्कार।